सेवा सहयोग र सद्भावको 119औं दिन कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। पछिल्लो 119 दिनदेखि कोरोना संक्रमणको न्यूनीकरण गर्नका निमित्त लगाइएको लकडाउनको दिनदेखि हामी निरन्तर छौँ कोरोना कभरेज न्युज पहलको यो प्रस्तुति मार्फत यहाँहरूका समस्या सुनिरहेका छौँ र समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिइरहेका छौँ र आउँदा दिनमा पनि फरक नाम, फरक शैली र फरक तरिकाबाट यहाँहरूका समस्या सुन्दै समस्या समाधानको साझा पहल गर्ने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यस अगाडि हिजो सप्तरीका विभिन्न स्थानीय तहमा प्रदेश सरकारले पठाएको खाद्यान्न महिना, 2 महिना, 3 महिनासम्म जनताको घरमा पुग्न नसकेको खबर त्यहाँबाट हाम्रा संवाददाता वैद्यनाथ यादवले गरिसकेपछि हाम्रो प्राथमिक कर्म, हाम्रो अभियानको अहिलेको प्राथमिक कर्म त्यहाँका भोका जनतालाई खुवाउनु थियो र त्यसै अनुसार हिजो हामीले करिब 1,70,000 बराबरको खाद्यान्न, 100 घर परिवारलाई 25 किलो चामल, 1 बोरा चामल लगायतका अत्यावश्यक खाद्यान्न सहयोग गऱ्यौँ हाम्रो अभियान मार्फत र हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाज, नेपाल अटो वर्क्स व्यवसायी सङ्घ लगायतका व्यक्ति र व्यक्तित्वहरूले त्यहाँ अभियानमा जोडिनुभयो र यसको समन्वय गर्नुभयो वैद्यनाथ यादव, हाम्रा सप्तरी संवाददाता वैद्यनाथ यादवले। तर हामीले भनेका थियौँ पहिलो हाम्रो कर्तव्य त्यहाँका भोका जनतालाई खुवाउनु हो र दोस्रो अहिलेको हाम्रो कर्तव्य खबर कर्म हाम्रा त्यहाँ रहेको के कारणले त्यहाँ अनियमितता भयो र प्रदेश सरकारले पठाएको खाद्यान्न जनताको घरमा किन पुग्न सकेन। हामीले भनेका थियौँ हामी एक एक गरेर उत्खनन गर्छौँ, हामी एक एक गरेर खोतल्छौँ र हाम्रा जनतालाई देखाउँछौँ। र सप्तरीमा भएका यस्तै भ्रष्टाचार, अनियमितताका आशंकाले उहाँ आज सप्तरीको कृषि ज्ञान केन्द्रमा पुग्नुभयो र त्यहाँ कृषकलाई बाँड्न भनेर ल्याइएको सालो ट्युबवेलको सम्बन्धमा हिसाब किताब खोज्ने क्रममा सप्तरी संवाददाता वैद्यनाथ यादवमाथि हातपात भएको छ, कुटपिट भएको छ, लछार पछार गरिएको छ। खबर सम्प्रेषण गर्दै गर्दा बिचैमा उहाँलाई अवरुद्ध गरिएको छ र ज्वालामुखीलाई स्याउलाले छोप्ने यो घृष्टता गर्ने अरू कोही होइनन्, नेपाली जनताको करबाट पालिएका त्यहाँका कर्मचारी रहेछन्। र हामी सोध्न चाहन्छौँ, नेपालको संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ। नेपालको संविधानको धारा 19मा सूचना तथा सञ्चारको हकलाई सुनिश्चित गरिएको छ र त्यहाँ स्पष्ट भनिएको छ कुनै पनि समाचार अथवा खबरलाई सम्प्रेषण गर्नु अगाडि अथवा सम्प्रेषण गर्नको लागि पूर्व प्रतिबन्ध लगाइने छैन र पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता यसरी संविधानले नै गरेको छ। तर त्यहाँका कर्मचारी हाम्रा संवाददाताले उभिएर बोल्दै गर्दा उहाँहरूलाई मन नपरेको बहानामा यसरी हातपात गर्न उत्रनुहुन्छ र झै झगडामा उत्रनुहुन्छ। यो हरकत देख्दा हामी अहिले आक्रोशित भइरहेका छैनौँ, हामीलाई लज्जाबोध भइरहेको छ। लोकतन्त्र र गणतन्त्रको अनुहारमाथि कालो पोत्ने यी कर्मचारीलाई अब के भन्ने? नेपाली जनताको करबाट उठेको राजस्वबाट पालिएका कर्मचारीहरूकै हरकत त यहाँसम्म हुन्छ भने अन्य व्यक्तिहरूलाई जो प्रेस स्वतन्त्रताको घाँटी निमोट्न सधैँ उद्धत हुन्छन् उनीहरूलाई के भन्ने? सप्तरीको कृषि ज्ञान केन्द्रका दिनेश प्रसाद यादव बाली संरक्षण अधिकृत उहाँको पद रहेछ। त्यसै गरी कृषि ज्ञान केन्द्रकी किशुनदेव राउत उहाँ चाहिँ योजना शाखा प्रमुख हुनुहुँदो रहेछ। यसरी जसरी एउटा खबर कर्मीलाई दिनदाडै उहाँले हातपात गर्नुभएको छ, दिनदाडै उहाँले आक्रमण गर्नुभएको छ, यो देख्दा हाम्रा दर्शकहरूलाई के लाग्छ? हामी यो देखाउन चाहन्छौँ। सप्तरीका कृषि ज्ञान केन्द्रका कर्मचारीहरू नेपाली जनताको करबाट पालिएका कर्मचारीहरूले एउटा सञ्चारकर्मीलाई, एउटा खबरकर्मीलाई जसरी दुर्व्यवहार गरे र उहाँहरूकै सूचना बाहिर ल्याउनका लागि, जनतासँग त्यो कार्यालयलाई जोड्नका लागि पुगेका खबरकर्मीमाथि भएको यो दुर्व्यवहारले के सङ्केत गर्छ भने उहाँहरू खबर र सूचना लुकाउन चाहनुहुन्छ, किनभने त्यहाँ थुप्रै अनियमितता भएको छ। हामी सबैलाई थाहा छ सरकारी कर्मचारी, धेरै सरकारी कर्मचारी, राष्ट्र सेवक कर्मचारी साँच्चै राम्रा हुनुहुन्छ, साँच्चै राष्ट्रको सेवा गरिरहनु भएको छ। तर केही यस्ता कर्मचारी छन् जसको 24 घण्टाको काम भनेको कमिसन कसरी मिलाउने, घोटाला कसरी गर्ने, अनियमितता कसरी गर्ने र कसरी गर्ने, भ्रष्टाचार र खाने घुस
र जम्मा गर्ने सम्पत्ति 7 पुस्तालाई पुग्ने गरी र आफ्ना आसेपासे सबैलाई नेतादेखि सबैलाई कसरी बाँड्ने र शक्तिमै कसरी बसिरहने मात्र ध्यान हुने गर्छ। हो त्यस्ता कर्मचारीहरूको हामी पर्दाफास गरेरै छाड्छौँ। यस्ता आक्रमणदेखि यस्ता हातपातदेखि कदापि विचलित हुँदैनौँ। हामी भनिरहेका छौँ निष्पक्षता निस्वार्थ निर्भीकता हाम्रो पत्रकारिताको मूल मर्म हो र त्यसै अनुसार हाम्रा सहकर्मीहरू कार्यक्षेत्रमा खटिरहनु भएको छ र हामी यहाँ बसेर खबर कर्म गरिरहेका छौँ। दर्शकबिन सप्तरीका कर्मचारीहरूले हाम्रा संवाददाता बैद्यनाथ यादवलाई कसरी गरे कुटपिट हेर्नुहोस् यो भिडियो क्लिप। दर्शकबिन यो कृषि ज्ञान केन्द्र सप्तरी राजविराजको कार्यालय हो र यो कार्यालयले सिराहा र सप्तरी दुईटा जिल्लालाई हेर्ने गर्दछ। जो कार्यालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको छ, यो प्रदेश नम्बर 2 को अन्तर्गत यो कार्यालय रहेका छन्। हामी कृषि ज्ञान केन्द्र सप्तरीमा आइपुगेका छौँ। हामीले समाचार सङ्कलन गरेर आइरहँदा यहाँका कर्मचारीहरूले हामीलाई चाहिँ हैन यहाँ गल्ती उहाँको भनिराख्नु भएछ। उहाँले गत साल हामीले यहाँ काम गर्दाखेरि नभएको काम उहाँले देखाएको हो हैन। अब किसानहरूलाई सोध्नुस् न, किसानहरूलाई सोध्नुस् न, किसानहरूलाई सोध्नुस् ल सर तपाईँ भन्नुस् न, किसानलाई सोध्नुस् न, किसानलाई हैन उहाँ किसानहरू सोध्नुस् न, किसानलाई सोध्नुस् न। यसो तपाईँ हात लगाउन सक्नुहुन्न सर, तपाईँ हात लगाउन सक्नुहुन्न। तपाईँ कर्मचारी हो, तपाईँ हात लगाउन सक्नुहुन्न। तपाईहरु हामीलाई समाचार सङ्कलन गर्न दिने किन दिनु? हामीले समाचार सङ्कलन गर्ने किन गर्ने? हामीले समाचार सङ्कलन गर्दा गर्नु हैन। हामीले समाचार सङ्कलन गर्ने किन गर्ने? दृश्यमा देख्न सकिन्छ हाम्रा संवाददाता उहाँले केही भनाइराख्दै हुनुहुन्छ, त्यहाँ क्यामेराको लागि स्ट्यान्ड अफ दिँदै हुनुहुन्छ। त्यतिखेरै उहाँहरूलाई चित्त बुझ्दैन र आएर यसो गर्नुहोस् उसो गर्नुहोस् यहाँ नगर्नुहोस् भनिरहनु भएको छ। पत्रकारिता गर्न सिकाउने होइन नि त आदरणीय राष्ट्रसेवक बनिएका तपाईँ कर्मचारीहरू, नेपाली जनताबाट पालिएका कर्मचारीहरू, तपाईँलाई हामी भन्न चाहन्छौँ सुसूचित गर्नका लागि खबर सम्प्रेषण गर्न लागि त्यहाँ पुग्नुभएका हाम्रा संवाददाता उहाँ प्रशिक्षित एउटा पत्रकार हुनुहुन्छ र उहाँले आफ्नो शैलीबाट जनतालाई सुसूचित गर्नका लागि जे गरिरहनु भएको छ त्यसमा तपाईँले अवरोध गर्ने अधिकार कहाँबाट पाउनुभयो? यदि उहाँले गलत सूचना प्रवाह गरिरहनु भएको छ भने तपाईँले विभिन्न तरिकाबाट त्यसको खण्डन गर्न सक्नुहुन्छ। तपाईँमाथि कुनै अपमान र दुर्व्यवहार भएको छ भने त्यसको लागि तपाईँले कानुनी उपचार खोज्न पाउनुहुन्छ। तर तपाईँलाई चित्त नबुझ्ने कुरा उहाँले गर्नुभयो भन्दैमा तपाईँ गएर उहाँमाथि हातपात गर्ने र यसो गर्नुहोस् उसो गर्नुहोस् यो बोल्नुहोस् त्यो बोल्नुहोस् कसैलाई सोध्नुहोस् कसैलाई नसोध्नुहोस् सिकाउने तपाईँ को हो? राष्ट्र सेवक नाम गरेका हामी यी दुई कर्मचारीलाई सोध्न चाहन्छौँ। दिनेश प्रसाद यादव र नाम रहेछ किशुनदेव राउत। आखिर तपाईँहरूले गरेको के हो? हामी यहाँहरूलाई सोध्न चाहन्छौँ। तपाईँहरूले जे गरिरहनु भएको छ सरासर गलत गरिरहनु भएको छ। बुझेर गर्नुभयो नबुझेर गर्नुभयो, नेताको आशीर्वाद थापेर गर्नुभयो अथवा कुनै अमुक पहुँच जे गरे पनि हुन्छ भन्ने भ्रमले गर्नुभयो, सरासर गलत गर्नुभयो। ज्वालामुखीलाई स्याउलाले छोप्ने हरकत र घृष्टता गर्नुभयो। हो यही हरकत र घृष्टता गर्ने दुई कर्मचारीहरू हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ। दृश्यमा देख्न सक्नुहुन्छ दिनेश प्रसाद यादव र किशुनदेव राउत योजना शाखा प्रमुख किशुनदेव राउत सेतो टी सर्ट लगाएर बैद्यनाथ यादवलाई धकेल गर्ने किशुनदेव यादव र दिनेश प्रसाद यादव बाली संरक्षण अधिकृत उहाँको पद। तर कुटपिट केन्द्रतिर पठाउनु पर्ला जस्तो छ। उहाँलाई यस्तो केन्द्रै खोल्न पर्ने अवस्था हो कि सरकारको? होइन भने सरकारी कर्मचारी भएर नेपाली जनताको करबाट उठेको राजस्वबाट तलब भत्ता खाएर एउटा सञ्चार खबर कर्मीमाथि जसरी उहाँहरूले हरकत देखाउनु भएको छ, औँला ठडाइ कराउनु भएको छ, यो के शोभनीय छ? के यो कानुनले प्रत्याभूत गरेको अधिकार उहाँहरूले अभ्यास गरिरहनु भएको छ? पटक्कै होइन। उहाँहरूको देखिएको यो दम्भ र उहाँहरूले हिजो गरेका आज गरेका अनियमितता भ्रष्टाचार र खाएका घुस यदि सार्वजनिक हुन्छन् कि भनेर डराएर उहाँहरू भएर त्रासबाट उहाँहरू यसरी लागिरहनु भएको आशंका गर्नुपर्ने अहिले अवस्था सिर्जना भएको छ। यी हुन् दुई कर्मचारी किशुनदेव राउत योजना शाखा प्रमुख कृषि ज्ञान केन्द्रका र दिनेश प्रसाद यादव बाली संरक्षण अधिकृत। हाम्रा संवाददाता बैद्यनाथ यादवलाई उहाँहरू सिकाउँदै हुनुहुन्थ्यो पत्रकारिता। लामो समयदेखि सप्तरीमा रहेर
महत्त्वपूर्ण घटनाको रिपोर्टिङ गर्दै आउनुभएका वैद्यनाथ यादवलाई अहिले यी कर्मचारीहरू आफ्नो पर्दाफास हुने भो भन्ने डरले उहाँहरू हातपातमा उत्रनु भएको छ। 3.25 करोडको पम्प वितरण गरेर स्यालो ट्युबवेलको स्थापना गर्न लागि ल्याइएको बजेट हिनामिना भएको त्यसको यथार्थ तथ्य र विवरण प्रस्तुत गर्न नसकेपछि हाम्रा संवाददाता त्यो तथ्य र विवरण नेपाली जनतालाई देखाउनका लागि माग्न जानुभएको थियो र यसबारेमा बुझ्न जाँदा उहाँमाथि हातपात भएको छ, उहाँमाथि दुर्व्यवहार भएको छ, सार्वजनिक स्थलमा सार्वजनिक अपराध भएको छ र यसका बारेमा हामी सप्तरीका प्रमुख जिल्ला अधिकारीसँग पनि कुरा बुझ्नेछौँ र अब कस्तो कारबाही हुन्छ यी सरकारी कर्मचारीहरूलाई हामी यस बारेमा बुझ्नेछौँ। यस अगाडि नेपाल पत्रकार महासङ्घ सप्तरी शाखाका उपसभापति श्याम सुन्दर यादव यो घटनाको बारेमा के भन्नुहुन्छ त हेरौँ यो भिडियो क्लिप। खास गरी यो जुन कृषि ज्ञान केन्द्रमा आज जसरी चाहिँ हाम्रा नेपाल पत्रकार महासङ्घका प्रदेश पार्षद पनि हुन्छ वैद्यनाथ यादवजी, उहाँले चाहिँ समाचार सङ्कलन गर्न जानुभएको थियो र समाचार सङ्कलनका क्रममा जसरी उहाँलाई चाहिँ समाचार सङ्कलनमा हस्तक्षेप गर्ने काम भयो, रोक लगाउने काम भयो, त्यो कार्य चाहिँ अत्यन्तै निन्दनीय छ। यसको म कडा शब्दमा भर्त्सना गर्छु। यो चाहिँ शैलीको म विरोध गर्न चाहन्छु, किनभने समाचार सङ्कलन गर्नु पत्रकारको दायित्व हो, कर्तव्य हो। विभिन्न विषयहरू हुन्छ र त्यो विषयमा समाचारहरू सङ्कलन गर्न जाँदाखेरि त्यति बेला चाहिँ कार्यालयकै कर्मचारीहरूबाट त्यसलाई चाहिँ समाचार सम्प्रेषण नगर्न वा तस्बिर वा दृश्य खिचिरहँदाखेरि त्यसमा चाहिँ नखिच्न यदि रोक लगाइन्छ भने मलाई लाग्छ यो लोकतन्त्र गणतन्त्रको एकदमै ठाडो उपहास भएको मैले बुझेको छु। यो अत्यन्तै गलत कार्य हो। अब पत्रकारले के लेख्ने के नलेख्ने, के विषयमा समाचार खोजी गर्ने के नगर्ने त्यो पत्रकारको विषय हुनसक्छ, सञ्चार माध्यमको विषय हुनसक्छ। तर यसरी समाचार सङ्कलनकै क्रममा चाहिँ गरिएको कार्य चाहिँ एकदमै अत्यन्त निन्दनीय, खेदजनक छ। यस्तो कार्यमा रोक लगाउने, समाचार सङ्कलनमा रोक लगाउने कार्यमा संलग्न कर्मचारीलाई कारबाही हुनुपर्छ। खबर निर्माण र प्रसारणका विभिन्न प्रक्रिया र चरणहरू हुने गर्छन् र प्रारम्भिक प्रक्रिया भनेको कार्यक्षेत्रमा गएर समाचार सङ्कलन गर्नु हो र त्यतिखेर गरिएको समाचार सङ्कलनलाई विभिन्न तरिकाबाट सम्पादन र प्रसारणमा ल्याउन अगाडि विभिन्न चरण त्यसले पार गर्ने गर्छ। तर जसरी कार्यक्षेत्रमा प्राथमिक रूपमा खबर सङ्कलन गर्दै गर्दा त्यहाँका कर्मचारीलाई चित्त बुझ्ने कुरा भनिएन भन्ने आधारमा जसरी त्यहाँ समाचार सङ्कलनलाई नै अवरोध गरिएको छ र रोक लगाइएको छ, यसलाई के भन्ने? नेपालको संविधानले प्रत्याभूत गरेको र विभिन्न नियमले सुनिश्चित गरेको अधिकारको अभ्यास गर्दै गर्दा एउटा पत्रकारमाथि दिन दहाडै यसरी आक्रमण र धकेलाधकेली गरिन्छ भने, समाचार सङ्कलन गर्नका निमित्त रोकिन्छ भने उहाँहरूको यो नियतलाई के भनेर सम्बोधन गर्ने, कुन विशेषण जोडेर भन्ने? हामीसँग त्यस्ता विशेषण भएनन् र हामीले केही भनेनौँ, हामी केही भन्दैनौँ। हाम्रा दर्शकहरूले मूल्याङ्कन गर्नुहुनेछ। लोकतन्त्र र गणतन्त्र र नेपालको संविधानको प्रस्तावनामा उल्लेख गरेको पूर्ण प्रेस स्वतन्त्रता लगायतका र नेपालको संविधानको धारा 19 को सूचना सञ्चारको हकको खिलाफमा जाने अधिकार यी कर्मचारीलाई कसले दिएछन् हामी बुझ्ने प्रयास गर्दैछौँ। हामी सप्तरीका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यसँग कुराकानी गर्नेछौँ यो विषयमा। कृपया शङ्कर हरि आचार्यलाई टेलिफोन लगाऊँ। त्यसै गरी कृषि ज्ञान केन्द्रका प्रमुख राजेन्द्र यादवलाई पनि टेलिफोन लगाऊँ र उहाँलाई कहिलेसम्म कारबाही हुन्छ हामी यो कुरा सोध्न चाहन्छौँ र के सरकारी कर्मचारी भएकै नाताले उहाँहरूलाई छुट हुने हो कि पत्रकारलाई हातपात गर्ने र समाचार सङ्कलनलाई रोक लगाउन छुट हुने हो भने त्यही अनुसार भन्नु पर्यो सम्बन्धित निकायले। होइन भने यसरी दिन दहाडै क्यामेरा खोज्ने प्रयास गर्ने, एउटा पत्रकारलाई धकेलेर समाचार सङ्कलनलाई निरुत्साहित गर्ने, उहाँहरूले इच्छाअनुसार उहाँहरूको इच्छा र उहाँहरूकै चाहना बमोजिम मात्रै पत्रकारले खबर लेखिदिनु पर्ने
यस्तो कहाँ हुनसक्छ र हुँदैन हामी भनिरहेका छौँ। ज्वालामुखीलाई कृपया स्याउलाले छोप्ने घृष्टता गरियो भने त्यसको परिणाम के हुन्छ प्राकृतिक घटनाहरूले देखाएको छ। यस्ता घृष्टता गर्ने कर्मचारीलाई सिधै हामी चेतावनी दिन चाहन्छौँ। यो तपाईँहरूले जे गर्नुभएको छ गलत गर्नुभएको छ, स्वीकार्नुहोस् आफ्ना गलती हरकतहरूलाई र कानुनी कठघरानामा उभिन तयार हुनुहोस्। हामी भनिरहेका छौँ यस्ता घृष्टता अब फेरि आइन्दा गर्नुभयो भने नेपाली जनतालाई सुसूचित गर्ने खबर कर्ममा हामी लागिरहेका छौँ। त्यति मात्रै होइन, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा छौँ। हामी व्यावसायिक छौँ, व्यावसायिकतामा रहन्छौँ। हाम्रो मूल मर्म यतिखेर निष्पक्षता, निस्वार्थ, निर्भीकता हो। यही मूल मर्म अनुसार हामी अभ्यास गरिरहेका छौँ। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्मलाई कार्यान्वयनमा ल्याइरहेका छौँ र यसबारेमा थप बुझ्नेछौँ। त्यहाँ भएको भ्रष्टाचार एकातिर छँदैछ, त्यहाँ भएको अनियमितता अर्कोतर्फ छँदैछ। ती भ्रष्टाचार र अनियमितताको सम्बन्धमा रिपोर्टिङ गर्न पुगेका पत्रकारमाथि जुन हरकत गरिएको छ र समाचार सङ्कलनलाई रोक लगाइएको छ, हामी यसको घोर भत्सना गर्छौँ र दोषीलाई तत्काल कारबाही गर्न पनि हामी माग गरिरहेका छौँ। र यतिखेर हामी सप्तरीका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्य अथवा राजेन्द्र यादव हुनुहुन्छ कृषि ज्ञान केन्द्रका, उहाँसँग कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। दुवैले टेलिफोन उठाइरहनु भएको छैन, दुवैजनालाई टेलिफोन उठाइरहनु भएको छैन। हामी यस सम्बन्धमा उहाँहरूसँग कुराकानी गर्न चाहिरहेका छौँ। कृपया प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँको जिल्लामा आएको यो समस्याको बारेमा तपाईँको हामी भनाइ सुन्न चाहन्छौँ, टेलिफोन उठाउनुहोला। र कृषि ज्ञान केन्द्रका प्रमुख राजेन्द्र यादवजी, कृपया तपाईँका कर्मचारीले के गरेको हो, आफ्नो कर्मचारीलाई तपाईँले सिकाउनु पर्यो नेपालको ऐन कानुन। राजेन्द्र यादवजी यतिखेर टेलिफोन उठाइरहनु भएको छैन। राजेन्द्रजी टेलिफोन उठाउनुहोस्। तपाईँको कर्मचारीले जे हरकत गरेको हो हामीले दृश्यमा देखाइसकेका छौँ। लाखौँ नेपाली जनताले हेर्नुभएको छ, देश विदेशमा बस्नुभएका नेपाली जनताले। हामी यतिखेर हामी अहिले पनि व्यावसायिक पत्रकारिताकै धर्ममा लागिरहेका छौँ। वैद्यनाथ यादवको अझै पनि हामी पक्षधरता गरिरहेका छैनौँ। हाम्रै सहकर्मी हुनुहुन्छ, त्यहाँको यथार्थ के हो हामीले दर्शकलाई देखाइसकेका छौँ। तर पनि हामी पूर्वाग्रही छैनौँ तपाईँको कर्मचारी र तपाईँको कार्यालयप्रति। तपाईँको कार्यालयको भनाइ पनि के हो, तपाईँको कर्मचारीको आवेग के कारणले सिर्जना भयो र जुनसुकै कारणले सिर्जना भएको भए पनि वैद्यनाथ यादव त्यहाँ सरासर गलत गरिरहेको भए पनि तपाईँहरूले गर्ने शैली यो के तपाईँका कर्मचारी टोले गुण्डा हुन्? दादागिरी देखाएर पत्रकारमाथि हातपात गर्ने, धकेलाधकेल गर्ने अधिकार ती कर्मचारीलाई कसले दियो हामी सोधिरहेका छौँ। हो, वैद्यनाथ यादवले गलत खबर सम्प्रेषण गर्दै गरेको भए पनि त्यो कुनै प्रत्यक्ष खबर सम्प्रेषण थिएन। त्यसका विभिन्न चरण हुन्छन्। खबर सम्प्रेषणको प्रसारण र प्रकाशनमा आउनु अगाडि नै जसरी रोक लगाइएको छ, यो नेपालको संविधानको धारा 19 को खिलाफमा छ। यति मात्रै होइन, सामान्य प्रेस अथवा अभिव्यक्ति स्वतन्त्रताको पनि खिलाफमा छ। तपाईँले आफ्ना कुरा राख्ने विभिन्न खालका माध्यम हुनुहुन्थ्यो। प्रेस काउन्सिल जान सक्नुहुन्छ तपाईँ, विभिन्न खालका मुद्दा जाहेरी बोकेर अदालत धाउन सक्नुहुन्छ तपाईँ। जसरी हातपात गरेर कानुन हातमा लिएर प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको खुम्च्याउने र घाँटी निमोट्ने प्रयास गर्नुभएको छ, यसको घोर हामी भत्सना गर्छौँ। र यतिखेर सहायक सिडिओ आनन्द ठाकुर टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर आनन्दजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, सुशील पाण्डे बोल्दैछु, एभिन्यूज खबर टेलिभिजनबाट। आनन्दजी हजुर, तपाईँ प्रत्यक्ष बोल्दै हुनुहुन्छ है? हजुर हो। सुन्नुहोस् न, अब आज त्यहाँ सप्तरीको कृषि ज्ञान केन्द्रमा एउटा घटना, हाम्रा संवाददाता वैद्यनाथ यादवमाथि त्यहाँ धकेलाधकेल भएको र समाचार सङ्कलनमा रोक लगाइएको छ। त्यो कुरा हाम्रा दर्शकहरूलाई हामीले स्पष्ट प्रत्यक्ष देखायौँ होइन? यो घटना के भएको हो र दोषीलाई कस्तो कारवाही हुन्छ आनन्दजी? होइन, यो वैद्यनाथजीले चाहिँ आज दिउँसो ढिलो गरेर मलाई फोन मार्फत यो घटनाको विषयमा, यो दुःखद घटनाको विषयमा चाहिँ जानकारी गराउनु भएको हो। एउटा वास्तवमा दुर्भाग्य कस्तो हो भएको हो भने त्यो दुर्भाग्यपूर्ण हो। मैले तत्कालै चाहिँ यस विषयमा सम्बन्धित कार्यालयका कार्यालय प्रमुखलाई सम्पर्क गरेको थिएँ के कसो भएको हो भनेर बुझ्नलाई। तर उहाँ चाहिँ आफू म अर्को जिल्लामा गएकोले मलाई यस विषयमा तत्काल जानकारी के भएन। भर्खर अफिस आइपुग्दैछु, त्यस विषयमा म बुझ्छु अनि सरलाई खबर गर्छु भनेर भन्नुभएको छ। त्यसअनुसार चाहिँ मैले त्यतिखेरै चाहिँ ल ठिकै छ, अब त्यहाँ भएको घटना यदि तपाईँको अनुपस्थितिमा भएको हो भने के कसो भएको हो भनेर बुझेर कानुन अनुसार चाहिँ दोषी देखिएका उप चाहिँ कारवाही गर्नुहोस् भनेर चाहिँ त्यतिखेरै उहाँलाई चाहिँ मैले भनिसकेको अवस्था छ। हामीले प्रत्यक्ष दृश्यमा पनि देखायौँ, हाम्रा दर्शकहरूलाई पनि देखायौँ है। अब त्यहाँ चाहिँ समाचार सङ्कलन गर्दै गर्दा उहाँहरूलाई चित्त बुझेन भनेर तत्काल गरेर रोक्ने, अवरुद्ध गर्ने, समाचार सङ्कलनमा उहाँहरूले रोक लगाउनु भएको छ, उहाँमाथि हातपात गरिएको छ, धकेलाधकेल गरिएको छ। अब के गर्ने, उहाँहरूलाई कस्तो कारवाही गर्ने भन्नुहोस् त? होइन, त्यस प्रकारको एक त अहिले वैद्यनाथजीबाट पनि के अरे अनौपचारिक रूपमा फोन मार्फतै मलाई जानकारी प्राप्त भएपछि मैले तत्काल गरेको
कुरा तपाईँहरूसँग निवेदन गरेँ। र दोस्रो कुरो चाहिँ मैले त्यतिखेर पनि बैनाजीलाई पनि भनेको थिएँ तपाईँको पत्रकारलाई, उहाँ चाहिँ सङ्कलनको क्रम यदि बिचमा छोडेर आउनु परेको छ सुरक्षाको कारणले गर्दा असुरक्षित महसुस गरेर भने या आज फेरि त्यहाँ कुनै रिपोर्टिङ गर्न जानुपर्ने छ र असुरक्षित महसुस गरिराख्नु भएको छ भने त्यो उहाँलाई चाहिएको सुरक्षा व्यवस्था तत्काल मिलाइने छ भनेर पनि मैले उहाँलाई पटक पटक आग्रह गरेको थिएँ। तर उहाँले चाहिँ अहिलेलाई चाहिँ उहाँलाई अब आज जाने कुरो छैन भन्ने जस्तो उहाँको कुराको आशय मैले बुझेको थिएँ। तर जहाँसम्म रह्यो अब भएको घटनाको सन्दर्भमा त्यहाँ के कसो भएको छ त्यो बुझेर चाहिँ कारवाही गर्न मैले अघि नै निवेदन गरेँ। सम्बन्धित कार्यालय प्रमुखलाई पनि भनिसकेको छु र यस प्रकारको औपचारिक जानकारी उजुरीको रूपमा तपाईँको पत्रकार मार्फत हामीलाई प्राप्त भयो भने कानुन बमोजिम कारबाहीको प्रक्रिया पनि बढाइने नै छ। हुन्छ, भोलि नै प्राप्त हुन्छ, भोलि नै प्राप्त हुन्छ। आज अलि अबेर भइसकेको थियो हामीले खबर प्राप्त गर्दा। र बाली संरक्षण अधिकृत कृषि ज्ञान केन्द्रका दिनेश प्रसाद यादव र योजना शाखा प्रमुख किशुनदेव राउत यतिखेर हामीले प्रत्यक्ष हाम्रो भिडियो क्लिपमा पनि देखायौँ। उहाँहरू औँलो ठडाई पत्रकारले बोलेको कुरामा यो यसो बोल उसो बोल फलानला सोध भनिरहनु भएको छ होइन। र यो विषयमा तपाईँले बुझ्नुभएको छ र तपाईँले भनेअनुसारका एउटा औपचारिक प्रक्रिया मार्फत उहाँलाई कारबाहीको दायरामा ल्याउनु पर्यो है त आनन्दजी? हस् आनन्दजी, हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ। यतिखेर कृषि ज्ञान केन्द्रका प्रमुख राजेन्द्र यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर यादवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद। तपाईँ अहिले तपाईँको कार्यालय कृषि ज्ञान केन्द्र सप्तरीमा आज दिउँसो हाम्रा संवाददाता समाचार सङ्कलनको लागि पुग्नु भएको थियो वैद्यनाथ यादव। त्यहाँ चाहिँ तपाईँका दुईजना कर्मचारी दिनेश प्रसाद यादव र किशुनदेव राउतले उहाँमाथि धकेलाधकेल गरेको, उहाँहरूको चित्त नबुझ्ने खालका कुरा बोलेको भनेर उहाँलाई समाचार सङ्कलनमा रोक लगाउनु भएको हामीले तथ्य प्रमाणसहित हाम्रा दर्शकलाई देखायौँ। राजेन्द्रजी, यस सम्बन्धमा यहाँ के भन्न चाहनुहुन्छ? त्यो म त बाहिर गएको थिएँ, म बेलुका आएँ होइन, र मैले थाहा पाए अनुसार त्यस्तो त भएको देखिँदैन। तपाईँले टेलिभिजन हेर्नुभयो? तपाईँ टेलिभिजनको पहुँचमा हुनुहुन्छ राजेन्द्रजी? होइन, म टेलिभिजन छैन म। हो, देखिँदैन नभन्नुहोस् न, हामीले देखेर भनेको। सुन्नुहोस् है एउटा कुरा, हामी व्यावसायिक खबरकर्मी हौँ, हाम्रै एकैछिन हाम्रै संवाददाताको पनि पक्षधरता हामी लिन्नौँ है। तपाईँले त्यस्तो देखिँदैन भनिरहनु भएको छ, देखिन चाहिँ के पर्यो? त्यहाँ उभिएर बोल्दै गरेको पत्रकारलाई तैँले बोलेको यो चित्त बुझेन, त्यो चित्त बुझेन, फलानलाई सोध भनेर भनिराख्नु भएको छ। त्यो बाहेक के गरिदिनु पर्यो वैद्यनाथजीले? तपाईँहरू कहाँ गएर तोम शरणम गरेर हनुमान चालिसा गाइदिनु पर्यो? के गर्नु पर्यो? होइन, यता हातपात जुन भन्नुभयो नि त्यो मैले भनेको कि त्यो मैले यहाँ बुझ्दाखेरि त्यस्तो भएको छैन। म दृश्यमा देखाइरहेको छु, हेर्नु होला कृपया, टेलिभिजन हेर्नुहोस् त। अहिले दृश्य यहाँ पनि मेरो साथीहरूले पनि कर्मचारीको साथीहरूले पनि खिचेको छ। मैले भने त्यो बोली मलाई हेर्न दिनु भनेछ। अब बोली मैले हेर्छु, म बेलुका आएको त्यो उहाँहरूले पनि भिडियो खिच्नु भएको छ। एउटा खबरकर्मीलाई समाचार सङ्कलनमा रोक लगाउन मिल्छ? त्यस्तो भएको छ भने त्यो होइन, तर त्यस्तो भएको मलाई लाग्दैन। ल, अब हामी दृश्यमा देखाइरहेका छौँ, तपाईँलाई लाग्दैन अनि तपाईँलाई लागेको मात्रै हुन्छ त राजेन्द्रजी? सुन्नुहोस् न, मैले पनि यहाँ अफिसमा आउँदाखेरि बाहिरबाट म एउटा फिल्डतिर गएको थिएँ, सिरा गएको थिएँ, आउँदाखेरि मैले सोद्धाखेरि त्यो उहाँले बेनालजीले पनि भन्नुभयो त्यसरी भएको त मैले सोद्धाखेरि त्यो साथीहरूले कर्मचारी साथीहरूले तपाईँका कर्मचारी साथीले त कर्मचारीको पक्षमा बोलिहाल्छन् नि। हाम्रा दृश्यहरू हेर्नुहोस्। होइन त अरूलाई पनि मैले सोधेको, अरूलाई पनि काटेमा। राजेन्द्रजी, हामीले त्यहाँबाट खिचेर ल्याएर देखाएको दृश्य हेर्नुहोस् तपाईँ होइन, दुवै पक्षका कुरा सुन्नुहोस्। एउटा कुरा मैले भने जस्तो हातपात कुटपिट सुन्नुहोस् न, लाठी नै हानेको छैन भने पनि ल मान्नुहोस् न त। र यतिखेर एउटा समाचार सङ्कलन गरिरहेको पत्रकारलाई समाचार सङ्कलनमा रोक लगाउन मिल्छ? मिल्दैन। अनि मिल्दैन, बकाइदा रोक लगाइरहनु भएको छ उहाँहरू। आएर सुन्नु न, म आउँदाखेरि बेजालजीलाई पनि के भएको हो आउनुहोस् म कुरा गरौँ बुझौँ, त उहाँ आउनु भएन। अगाडिबाट भिडियो खिच्नुभयो, जानुभयो। तपाईँ कहाँ किन आउने हाकिम साहब? तपाईँका कर्मचारीले मान्छे कुटपिट गर्नुभएको छ, तत्काल कारबाहीका लागि तपाईँले गर्नुपर्ने दायित्व निर्वाह गर्नुहोस् त। होइन त्यो त हामी गर्छ। तपाईँ कहाँ के मलाइजा गर्न आउने त नि हाम्रा संवाददाता भन्नुहोस् त हाकिम साहब? तपाईँ कहाँ के मलाइजा गर्न आउने? तपाईँहरूको खबरलाई सुसूचित गर्नका लागि संवाददाता त्यहाँ आउनुभएको छ। हिजोसम्म उहाँ खाद्यान्न बाँडिरहनु भएको छ त्यहाँ हाम्रो अभियान मार्फत होइन। आज त्यहाँ भएको तपाईँहरूले गरेको काम जनता समक्ष पुर्याउनको लागि आउनुभएको छ। अनि त्यहाँभित्रका अनियमितता छोप्नको लागि तपाईँहरूले गरेको हरकत कुनै किसिमको अनियमितता भएको छैन। किसानहरूसँग किन पेश गर्नु भएन उहाँले?
हैन गर्न दिनुभयो तपाईले के सुन्नुस् किसानहरुको कुरा किन ए राजेन्द्रजी सुन्नुस् न के गर्न खोज्दै हुनुहुन्छ त किसानहरु नाराबाजी गरिरहनु भएको छ त्यहाँ छेउमा उहाँहरु काम गर्न खोज्दै हुनुहुन्छ तपाईहरुले सिकाए अनुसारको पत्रकारिता गर्नुपर्छ राजेन्द्रजी सुन्नुस् न के गर्ने के नगर्ने किन कुरा गर्नु भएन पत्रकारले के गर्ने के नगर्ने कृपया नसिकाउनु होला हामी दुवै पक्षको भनाइ लिन्छौं सुन्नुस् दुवै पक्षको भनाइ तपाईको भनाइ अहिले हामी किन लिँदैछौं हामी वैद्यनाथ यादवको मात्र कुरा सुनिरहेका छैनौं तपाईको कुरा सुन्नलाई हामी तपाईको भनाइ प्रत्यक्ष जोडिरहेका छौं तपाईलाई हामीले टेलिफोन गरे हो 2-3 चोटी पछि तपाईले उठाउनु भएको छ सुन्नुस् किसानको भनाइ लिने हो त्यहाँ उभिएर बोल्दै गर्दा खै किसानको भनाइ लिन दिएको किन रोकेको उहाँलाई खबर संकलन गर्न किसानको खबर लिनु पर्दैन लिने भने नलिने कसले भने छ तपाईहरुलाई त्यहाँ रोकिसक्नु भएपछि कसरी लिने अब म त छबै दिन त्यही त अब त्यो अहिले म खाना खाँदै छु तपाईले भन्नुहुन्छ फोनै उठाउनु भएको छैन हैन तपाई एकपक्षीय कुरा नगर्नुस् न राजेन्द्रजी किसानको भनाइ पनि लिन्छौं हामी तपाईका भनाइ पनि लिन्छौं तपाईकै कर्मचारीको भनाइ पनि लिन्छौं हाम्रो कामै सबैको भनाइ लिएर सत्य तथ्य जनताको समक्ष राख्ने हो अनि तपाई नसिकाउनुस् किसानको भनाइ लिएर मात्रै आइजो किन सिकाउनु हुन्छ तपाईको भनाइ लिएर किसानको लिन पनि त सकिन्छ नि हुन्छ ल के गर्ने ल भन्नुस् त राजेन्द्रजी यो खालको हरकतलाई के गर्ने हैन त हाम्रो त्यो तपाईले टेप गरिराख्नु सिरियस कुरा हैन म दुवै कुरा बुझ्छु दुवै पक्षको कुरा बुझ्दै छु म त भर्खर के रे बेलुकातिर आएँ त्यसैले मैले बैजनाथजीलाई बोलाएको आउनुहोस् बाहिर फोटो लिनुभयो अनि आफ्नो बनाइ राख्नुभयो अनि जानुभयो मैले त्यही बेला आएको पछि उहाँ फर्केर फेरि आउनु भएको थियो अनि मैले भने ल के छ कुरा मैले बुझाउँ न तपाईँ दुवै पक्ष कुरा बुझ्नुपर्छ मैले अनि उहाँ आउनु भएन मेरो अगाडि अब तपाईकै अगाडि आएर अनुनय विनय गर्नुपर्छ भन्ने होइन राजेन्द्रजी तपाईका कर्मचारीले गरेको हरकतको विरुद्धमा आफ्ना कर्मचारीलाई तमिजमा राख्नुस् नेपाली जनताको करबाट पालिएका कर्मचारीलाई सिकाउनुस् राम्रोसँग प्रेस स्वतन्त्रता भनेको के हो राम्रोसँग सिकाउनु होला राजेन्द्रजी मैले उहाँलाई भनेको के भएको मैले मलाई भन्नुस् न पछि आउँछु ल सुन्नुस् हामीले त्यहाँका सहायक सिडिओ आनन्द ठाकुरसँग पनि कुराकानी गरिसकेका छौं दुईटा तपाईका कर्मचारी किशनदेव राउत र दिनेश प्रसाद यादवले गरेको यो अपराधमा कानुनी कठघरामा उभ्याउनलाई तपाईले सहयोग गर्नु होला धन्यवाद छ यहाँलाई राजेन्द्रजी है त हस् राजेन्द्र यादव कृषि ज्ञान केन्द्रका प्रमुख हुनुहुन्छ उहाँ र हामी के भनिरहेका छौं भने कुनै पनि पत्रकार कुनै पनि खबरकर्मी त्यहाँ गएर खबर संकलन गर्दै गर्दा कसैले पनि चित्त नबुझेको आधारमा हातपात गर्ने यो बोल त्यो बोल त्यसपछि आइजो यो सोधेर आइजो भन्ने होइन खबरकर्मीले आफूले चाहेको खबर संकलन गर्दै विभिन्न चरण मार्फत त्यो खबरलाई अन्तिम रूप दिने गर्छ र अन्तिम रूप दिएको खबरमा चित्त बुझेन भने प्रेस काउन्सिल जाने अथवा विभिन्न अदालत गएर कानुनी उपचार खोज्ने यी बाटाहरू हुँदै टोले गुण्डाको तरिकाबाट जुन खालको हरकत भएको छ ज्वालामुखीलाई फेरि पनि दोहोऱ्याएर भन्छौं ज्वालामुखीलाई स्याउलाले छोप्न घृष्टता गर्ने अबुझहरूलाई कानुनी कठघरामा उभ्याएर सिकाउनुपर्छ नेपालको संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रता र हामीले बन्दुकको नालमुनि पनि उभिएर पनि गरेको पत्रकारिताको निकट इतिहास सम्झाउनै पर्ने भयो यी जनताको करबाट पालिएका कर्मचारीहरूलाई दर्शकबिन हामी छौं सेवा सहयोग र सद्भावको 119 दिन कोरोना करिब न्यूज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला सेवा सहयोग र सद्भावको 119औं दिन कोरोना करिब न्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकबिन हामी यतिखेर लागिरहेका छौं यहाँहरुको समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा लागिरहेका छौं र यहाँहरुका समस्या र गुनासो गरिसकेपछि त्यो गुनासोलाई सम्बोधन गर्नको लागि जो समस्या गुनासो राख्नु भएको छ उहाँहरुसँग कुराकानी गरेर दूधको दूध पानीको पानी छुट्याउने प्रयत्नमा हामी लागिरहेका छौं र यतिखेर हामीलाई सुनसरी जिल्ला चतरा वडा नम्बर 3 की लक्ष्मी पाल उहाँ न्याय खोज्नका लागि एभेन्यूजको कार्यालय खोज्दै आउनुभएको छ र उहाँलाई भएको रहेछ घरेलु हिंसा द्वन्द्वकालमा आफू सैनिक रहेको पहुँच र विभिन्न जाल झेल गर्दै दार्चुला स्थायी घर भएका अहिले भूतपूर्व भइसकेका सैनिक दीपक बहादुर
पालले झुक्क्याएर दोस्रो विवाह गर्दै अहिलेसम्म दार्चुला समेत नलगेर र उहाँलाई अहिले अलपत्र छाडेर हिँडेपछि न्याय माग्दै कुन्नुभयो विभिन्न ठाउँमा र कहीँ न्याय पाउन नसकेपछि रुँदै आइपुग्नुभयो एबी न्युज कार्यालयको केन्द्रीय स्टुडियोमा र हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँको अवस्था बुझ्ने प्रयास गऱ्यौँ र उहाँको श्रीमानलाई सम्पर्क गर्ने प्रयास गऱ्यौँ। उहाँ सम्पर्कविहीन भएर बसेको र घर परिवारका सदस्यसँग पनि हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ र उहाँको यथार्थ पहिला हामी विवरण राख्नेछौँ र उहाँलाई न्याय दिनका लागि हामी पहल गर्नेछौँ। हेरौँ एउटा रिपोर्ट। त्यो गाविस सिफारिस दिँदैन अनि म त्यो लिएर गएपछि गाविस सिफारिस दिन्छु अनि आएर बनाइदिन्छु कार्ड भनेको मान्छे त्यहाँ हाम्रो सम्पर्कमा छैन। उहाँले जाँड खानुहुन्थ्यो, अलिअलि रक्सीहरू यस्तो खानुहुन्थ्यो, त्यति बेला म कराउँथेँ। तलब कहिले पनि घरमा नल्याउने, कहिले नदिने, त्यति बेला म गाली गर्थेँ। अनि पहिला त धेरै खानुहुन्थ्यो। मैले उसलाई पहिलादेखि नै भन्थेँ, मलाई मर्ने ठाउँ चाहिँ मेरो समाप्त नगर्थेँ, म मर्नु चाहिँ त्यही ठाउँमा मर्न दिएँ मलाई भन्थेँ। तर त्यही ठाउँमा ढोका लागेको भएर चाहिँ म आज यहाँसम्म। सुनसरी जिल्ला चतरा 3 की लक्ष्मी पाल शारीरिक अशक्तता भएपछि श्रीमानले बेवास्ता गरेको भन्दै न्यायका लागि अहिले उनी एबी न्युजको प्राङ्गणमा आएकी छिन्। करिब 22 वर्ष अगाडि उनी दार्चुला जिल्ला देथला गाविस वडा नम्बर 6 स्थायी ठेगाना भएका भूपू सैनिक दीपक बहादुर पालको प्रेममा परि वैवाहिक सम्बन्धमा बाँधिएकी थिइन्। लक्ष्मी पालको भनाइ अनुसार हेटौडामा सैनिक तालिमका क्रममा दीपक बहादुर पालसँग विवाह भए पनि अहिलेसम्म उनी श्रीमानको घर दार्चुलासम्म पुगेकी छैनन्। आफू पढे लेखेको नभएका कारण श्रीमान दीपक पालले झुक्क्याएर आफूसँग दोस्रो विवाह गरेको प्रमाणले देखाउँछ। दीपक बहादुर पालको स्थायी घर दार्चुला भए पनि उनले दोस्रो विवाह 2052 सालमा गरी सिन्धुपाल्चोक जिल्लामा 2061 सालमा सिन्धुपाल्चोक जिल्लामै विवाह दर्ता गराएका छन्। तर 3 वर्षदेखि श्रीमान दीपक बहादुर पाल आफ्नो सम्पर्कमा नभएको उनी बताउँछिन्। त्यो गाविस सिफारिस दिँदैन अनि म त्यो लिएर गएपछि गाविस सिफारिस दिन्छु अनि आएर बनाइदिन्छु कार्ड भनेको मान्छे त्यहाँ हाम्रो सम्पर्कमा छैन। उनको भनाइ अनुसार श्रीमानले आवश्यक कागजात बनाउन सहयोग नगरी फरार भएकाले अहिले उनी उपचारका लागि छाउनी अस्पतालबाट सेवा उपचार समेत लिन वञ्चित भएको गुनासो पोख्छिन्। मान्छे मलाई यो कार्ड बनाउनु पर्यो अनि त्यस पछाडि अनि त्यहाँबाट अब मलाई अंश पनि चाहियो। अब मलाई अंश पनि चाहिन्छ। अब यो कार्ड मात्रै बनाएर हुँदैन। यो अब पाउँदिनँ भने त बेग्लै कुरा हो हैन। पाउँछु भने मलाई अंश पनि चाहिन्छ। आफूसँग वैवाहिक दर्ता प्रमाणपत्र भएकाले आफूले दीपक बहादुर पाललाई खोजी अंश दिलाइदिने पहल गरिदिन आग्रह गरेकी छिन्। पहिलो विवाह गरिसकेपछि पनि 2052 सालमा दोस्रो विवाह गर्दै दार्चुला स्थायी घर भएका दीपक बहादुर पालले आफू कार्यरत रहेको सिन्धुपाल्चोक जिल्लामै 2061 सालमा दोस्रो विवाह दर्ता गराउन कसरी सफल भए यो खोजीको विषय छ। त्यसपछि जसरी उहाँले दीपक बहादुर पालले निवृत्ति भरणको पत्रमा लक्ष्मी पालको फोटो टाँसेर अर्कैको नाम लेख्ने जुन खालको सरकारी कागजातमा उहाँले यस्तो खालको अवस्था सिर्जना गर्नुभएको छ कि अहिले लक्ष्मी पाल कुनै पनि अधिकारबाट श्रीमानको अधिकारबाट वञ्चित भइरहनु भएको छ र त्यतिखेर आफू सैनिक रहेको पहुँचको प्रयोग गर्दै हुनुपर्छ। दीपक बहादुर पालले यसरी लक्ष्मी पाल जो पढ्न लेख्न जान्नुहुन्न उहाँलाई यसरी झुक्क्याएको र अहिले अलपत्र पारेर छोडेको र हामीले दीपक बहादुर पालसँग पनि टेलिफोन गऱ्यौँ। उहाँको टेलिफोन जहिले पनि स्विच अफ गरेर राख्ने र लक्ष्मी पालको भनाइअनुसार सम्पर्कमा नरहन चाहेका कारणले त्यसो गर्ने गरेको उहाँले बताउनु भएको छ। र हामीले दीपक बहादुर पालको भाइसँग लक्ष्मी पालको देवरसँग पनि कुराकानी गऱ्यौँ र देवरले यो दाइ भाउजूकी मात्रै कुरा भएको र घरमा जेठी श्रीमती दीपक बहादुर पालको जेठी श्रीमती पनि रहेको खबर हामीलाई गर्नुभएको छ र यसरी सरकारी कागजातलाई पनि अझै अलमल्याएर गरिएको जालझेल
र अब लक्ष्मी पालको न्यायको खोजका निमित्त हाम्रो अभियान मार्फत उहाँलाई दिन सक्ने न्यायका लागि गर्न सक्ने पहलका निमित्त यतिखेर अधिवक्ता स्वागत नेपाल हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ र लक्ष्मी पाललाई न्याय दिनका लागि के गर्न सकिन्छ कानुनी उपचार यो बारेमा हामी कुराकानी गर्छौँ अधिवक्ता स्वागत नेपालसँग। स्वागतजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर स्वागतजी। हजुर स्वागतजी, मलाई सुनिरहनु भएको छ? मैले सुनिरहेको छु सुशीलजी। तपाईँले भर्खर कार्यक्रम हेरिरहनु भएको छ भने थाहा पाउनुभयो होला। म भर्खरै ल ठिक छ, म भन्छु। सुनसरी जिल्ला चतरा 3 स्थायी घर लक्ष्मी पाल, उहाँ अहिले शारीरिक रूपमा अशक्त हुनुहुन्छ है। करिब 22 वर्ष अगाडि तत्कालीन अवस्थामा नेपाली सेनामा जागिर खाएका सैनिक दीपक बहादुर पालको प्रेममा परि उहाँले विवाह गर्नुभयो। घरमा जेठी श्रीमती रहेको उहाँलाई जानकारी रहेनछ र 2052 सालमा उहाँले बिहे गरेर 61 सालमा स्थायी घर दीपक बहादुर पालको दार्चुला तर सिन्धुपाल्चोकमै नै विवाह दर्ता गराएर निवृत्ति भरणको पत्रमा उहाँको फोटो राखेर नाम फरक राखेर र यसरी झुक्क्याएर अहिले बेपत्ता हुनुभएपछि लक्ष्मी पाल न्यायका लागि हाम्रो एभेन्यूज खबर कार्यालय आइपुग्नु भएको छ र हामीले उहाँको यथार्थ बतायौँ। अर्को पक्षसँग सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उहाँहरू सम्पर्कमा आउन चाहनु भएन। त्यसपछि अब लक्ष्मी पाललाई न्याय दिनका लागि के गर्न सकिएला भनेर स्वागतजी कानुनी उपचारका लागि हामीले यहाँलाई आग्रह गरेको। धन्यवाद सुशीलजी। मैले यो रिपोर्ट पनि हेर्न भ्याएँ। कार्यालयबाट घर आइपुग्दा पुग्दै रिपोर्ट मैले उहाँको यो पार्टमा जुन थियो त्यो पनि र यस पूर्वको पनि अलिकति मैले हेरेँ। उहाँ आफू जस्तै अन्यायमा पर्नु भएको छ, उहाँलाई झोक्याएर विवाह गरिएको छ, झोक्याएर उहाँलाई श्रीमतीको दर्जा दिने गरिकनको काम पहिला भएको देखिन्छ। तर यहाँ लक्ष्मी पालज्यूले आफूले उहाँसँग वैवाहिक सम्बन्ध झुकिएर राख्नु पूर्व उहाँको चाहिँ वैवाहिक स्थिति कस्तो थियो भन्ने चाहिँ सायद मैले बुझ्न सकिनँ कि त्यो आएन, अथवा उहाँ आफू सिङ्गल नै हुनुहुन्थ्यो। तर जे भए पनि उहाँले आफू झुकिएर विवाह गरेको, विभिन्न कारण देखाएर घरसम्म उहाँलाई नलगेको र यसरी अरू मुलुकहरूमा चाहिँ हाम्रो नजिकैको चाहिँ इन्डियामा हेर्ने हो भने पनि विवाह गरेर त्यसपछिको सम्पूर्ण अधिकार तिमीलाई दिलाउँछु भनिकन अनि वैवाहिक सम्बन्ध, शारीरिक सम्बन्ध राख्नेलाई पनि बलात्कारको मुद्दा लाग्ने गरेको छ। इन्डियामा पनि कानुन छ। तर नेपालमा अहिलेसम्म यो अवस्था छैन। न त लिभिङ टुगेदरलाई कानुनी मान्यता दिएको छ, न तिमीलाई विवाह नै गर्ने हो भनेर झुक्याएर शारीरिक शोषण गरेकोलाई बलात्कार ठानेको छ। यो दुईटै अवस्था छ। तर यहाँ त विवाह नै गरिएको छ र विवाहपछि विवाह दर्ता पनि गरिएको छ। धन्यवाद सुशीलजी। यो अरू इन्फर्मेसनका लागि पनि यो अवस्थामा चाहिँ उहाँले आफूले अब औपचारिक रूपमा श्रीमतीको स्थान कानुनी रूपमा प्राप्त गरेर पैतृक सम्पत्ति समेत प्राप्त गरेर सन्तानहरू छन् भने सन्तानहरूको लागि पनि पैतृक अधिकार समेत प्राप्त गर्ने गरिकनको कानुनी व्यवस्था छ। अब उहाँ जस्तै, उहाँ मात्रै होइन, यस्तो संख्या धेरै छ नेपालमा जहाँ प्रहरी र सेनामा काम गर्नेहरूले आफू जहाँ जहाँ पुग्यो त्यही यसरी कसैलाई श्रीमती बनाएर छोडेर हिँड्ने गरेका अरू घटनाहरू पनि हामीसँग, हामी स्वतन्त्र राष्ट्रिय अभियानको चाहिँ कानुनी टिम जो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान छ सँग आएका छन्। अरू पनि मुद्दाहरू धेरै हामीले हेरेका छौँ। यहाँ हाम्रो लक्ष्मी पालज्यूको सवालमा हामी यहाँले पनि सञ्चार माध्यमबाट जसरी सहयोग गर्नुभएको छ, उहाँले चाहनुभयो भने यस्ता गम्भीर खालका मानवाधिकार उल्लङ्घन भएका घटनाहरू उहाँ मात्रै होइन, पछिल्लो पुस्ता उहाँबाट जो अरू सन्तानहरू होलान् उहाँका सवालमा पनि धेरै प्रश्नहरू उठेका छन्। स्वागतजी, यो एउटा प्रतिनिधिमूलक घटना हो, थुप्रै छ, तपाईँले भन्नुभयो होइन। यहाँ त सरकारी कागजमा पनि कृत्य गरिएको छ। दीपक बहादुर पालले
निवृत्ति भ्रमणपत्रमा हक दाबी गर्ने अथवा हकदारको रूपमा लक्ष्मी पालको तस्बिर राख्नुभएको छ, टाँस्नुभएको छ र नाम चाहिँ अर्कै राख्नुभएको छ, सरकारी कागजमा कृत्य गरिएको छ। त्यस कारणले उहाँले त्यहाँबाट पाउने सुविधा पनि पाउन सक्नुभएको छैन र उहाँलाई अहिले अब सैनिक अस्पतालबाट उपचारको लागि हुने कुरामा पनि उहाँ वञ्चित हुनुभएको छ। अनि दुई पटक बिहे दर्ता भएको छ उहाँको। पहिलो बिहे त छँदैछ 61 सालमा दार्चुला स्थायी घर भएका व्यक्तिले सिन्धुपाल्चोक जिल्लामा बिहे दर्ता गराएको छ त्यहाँ, होइन? र अब उहाँलाई न्याय कसरी दिने त? प्रमुख कुरो त न्याय दिने कुरा रह्यो। एकदमै यस्ता घटनाहरू, त्यही भएर मैले भनेको यो पूर्व पनि अब अहिले त्यो पक्षहरूको चाहिँ उल्लेख नगरौँ नाम, तर किन यसरी पुरुषहरू चाहिँ जहाँ जहाँ गयो त्यहाँ तहाँ हरेक ठाउँमा विवाह दर्ता गरिदिने सरकारी कर्मचारीहरू जो पुरुषसँगै मिलेका हुन्छन्, श्रीमानको निधन भइसकेको स्थिति सम्पूर्ण प्रमाणित हुँदा पनि आफ्ना सन्तानको चाहिँ नागरिकता दिलाउन समेत महिलालाई चाहिँ अप्ठ्यारो परिरहेको छ। तर पुरुषहरू जहाँ जहाँ गयो त्यहीँ उसको स्थायी ठेगानामा मात्रै विवाह दर्ता गर्नुपर्ने, अथवा सरकारी कर्मचारी हो भने सम्बन्धित कार्यालयको सिफारिसमा मात्रै आफू कर्मचारीको रूपमा रहे बसेको ठाउँमा चाहिँ स्थानीय पञ्जीका अधिकारीले चाहिँ विवाह दर्ता गर्नुपर्ने कानुनी व्यवस्था हुँदाहुँदै उहाँको त्यहाँ विवाह दर्ता गरिदिने व्यक्ति जो हो त्यो व्यक्ति समेतलाई भ्रष्टाचारको मुद्दा लाग्छ। सँगसँगै अनधिकृत ढङ्गले अनधिकृत स्थानमा पञ्जीका अधिकारीले त्यति बेला जो दर्ता गरिदिए उनलाई र गराउने समेतलाई, उहाँ लक्ष्मीपालज्यूको श्रीमान बनेको व्यक्ति जो हुनुहुन्छ उहाँलाई समेत कारबाही हुने व्यवस्थाहरू धेरै छन्। यो चाहिँ अख्तियारको चाहिँ गलत ढङ्गले चाहिँ भएको छ। ल अब के गर्छ? लक्ष्मी पाल जस्तै एक त हाम्रो प्रतिनिधिमूलक पात्र हुनुभयो अहिले लक्ष्मी पाललाई न्याय कसरी दिने? स्वागतजी, त्यसपछि अन्य थुप्रै यस्ता घटनाहरू छन्, अब उहाँहरूलाई न्याय दिनको लागि के गर्न सकिन्छ भन्नुहोस् त? हामीले अभियानको तर्फबाट यसरी विचलितमा परेका चेलीबेटीहरूको सवालमा निःशुल्क रूपमा कानुनी उपचारहरू गराउँदै आएका छौँ। यहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ। लक्ष्मीपालज्यू हाम्रो सम्पर्कमा आउनुभयो भने हामीले उहाँको न्यायका लागि यहाँको यो कार्यक्रम मार्फत पनि म यो जानकारी पनि गराउँछु कि हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको कानुन व्यवसाय अभियानले उहाँलाई न्याय दिनका लागि सम्पूर्ण कानुनी प्रक्रियाहरू गरिदिनेछ। र अघि मैले जो जोड्दै थिएँ, कर्मचारीहरू जहाँ पुग्यो त्यहाँ दर्ता गर्ने चाहिँ व्यवस्था छ, तर त्यो दर्ता चाहिँ उहाँको यस पूर्वको वैवाहिक स्थिति के हो भन्ने कुरा पूर्ण रूपमा चाहिँ प्रमाणित गरिकन अनि मात्रै दर्ता गर्ने व्यवस्था छ। यहाँ लक्ष्मीपालज्यूले पैतृक सम्पत्तिमा उहाँले अंशको अधिकार समेत प्राप्त गर्नुपर्ने, सन्तानहरू छन् भने सन्तानको सम्पूर्ण सुरक्षा र प्रत्याभूतिको चाहिँ आर्थिक लगायतका अधिकारहरू प्राप्त गर्नुपर्ने र जसले गलत ढङ्गले त्यहाँ विवाह दर्ता गरिदियो त्यो विवाह दर्ता गर्ने कर्मचारी तत्कालीन जो थियो, अहिले उहाँ सेवानिवृत्त भएर बस्नु भएको होला, उहाँको हकमा समेत अरू कारबाही पनि हुने देखिन्छ। यी सबै सवालमा हामी चाहिँ यहाँको कार्यक्रम मार्फत पनि जानकारी गराउन चाहन्छौँ कि हामी उहाँलाई अधिकार दिलाउनका लागि स्वतन्त्र राष्ट्रिय अभियानले हुन्छ। ल स्वागतजी, हामी लक्ष्मीपालजीको टेलिफोन नम्बर तपाईँलाई दिनेछौँ र तपाईँको पनि उहाँलाई दिनेछौँ। तपाईँले समन्वय गरेर निःशुल्क रूपमा उहाँलाई कानुनी उपचार गरिदिएर न्याय दिलाउने पहलमा साथ सहयोग गर्नुहोला। हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो अभियानसँग जोडिएर हामी हाम्रो अभियानमा विभिन्न समस्यालाई समाधान गर्नको लागि साझा पहल गरिरहेका छौँ र तपाईँले पनि जसरी लक्ष्मी पालको समस्या समाधान गर्नको लागि पहल गर्छु भन्ने प्रतिबद्धता जनाउनु भयो, यसको लागि धन्यवाद भन्दै हामी लक्ष्मी पालसँग समन्वय गराउँछौँ यहाँको र निःशुल्क रूपमा उहाँलाई न्याय दिलाउनको लागि पहल गर्नको लागि आग्रह गर्छौँ है त। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। हुन्छ। स्वागत नेपाल, अधिवक्ता स्वागत नेपाल। यतिखेर हामीले लक्ष्मी पाललाई परेको यो अन्यायका निमित्त कानुनी उपचार मार्फत न्याय दिलाउनका लागि पहलका निमित्त स्वागत नेपाल हाम्रो अभियानसँग जोडिनु भएको छ र हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकबिन, तपाईँहरूका दिदी जे समस्या छन् ती समस्यालाई सम्बोधन गर्नका निमित्त तत्त क्षेत्रका अभियानकर्ता र तत्त क्षेत्रका सहयोगी हातहरू मार्फत हामी समस्या समाधानको साझा पहलमा जोडिनेछौँ। र दर्शकबिन, यसभन्दा पछाडि हामी अब
एम्बुलेन्सभित्रको विकृति यतिखेर कोरोनाको कहरका कारणले एम्बुलेन्स चालक र एम्बुलेन्सले गरेको सेवाप्रति नमन गर्दै यो भित्रको विकृति र एउटै सबलाई पटक पटक एम्बुलेन्सले कसरी बिक्री गर्ने गर्छ आफ्नो फाइदाको लागि, यस सम्बन्धमा र वृद्ध भत्ता नपाएर छटपटिरहेका र वृद्ध भत्ता खाएर उन्मत्त भएका व्यक्तिहरूको नालीबेली लिएर प्रस्तुत हुनेछौँ। सेवा सहयोग र सद्भावको 119 दिन कोरोना कहर न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 119औं दिन कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, कोरोना सङ्क्रमणको जोखिमको अग्रपङ्क्तिमा रहेर काम गर्ने एम्बुलेन्स सञ्चालक र एम्बुलेन्सका चालकहरू सबैलाई यहाँहरूले गर्नुभएको योगदानप्रति हामी हार्दिक सम्मान, उच्च प्रशंसा र नमन गर्छौँ। तर एम्बुलेन्सभित्र भएका विकृतिको चाहिँ यहाँहरूले गर्नुभएको राम्रा कामले छोप्नुपर्छ भन्ने मान्यतामा हामी विश्वास गर्दैनौँ। एम्बुलेन्स सञ्चालक, एम्बुलेन्स चालक र एम्बुलेन्सको सेवालाई चुस्त दुरुस्त, मर्यादित र सेवामा समर्पित गर्नका निमित्त यसभित्र हुने गरेको विकृतिलाई उजागर गर्नु हाम्रो खबर दायित्व हो र हामी त्यही गरिरहेका छौँ। यसको अर्थ कदापि पनि नलागोस् एम्बुलेन्स सञ्चालक र चालकको उहाँहरूलाई निरुत्साहित गर्न लागेको भन्ने यदि यसलाई अर्थ लगाइन्छ भने त्यहाँभित्रको विकृतिलाई विभिन्न बहानामा ढाकछोप गरेर विकृतिको फाइदा उठाइरहेका व्यक्तिहरूको अर्को चालबाजी भनेर बुझ्नलाई कुनै कठिनाइ पर्ने छैन। त्यसकारण हामी भनिरहेका छौँ एम्बुलेन्सबाट अथवा सेवा दिएका अथवा एम्बुलेन्सले दिएको सेवा र कोरोना सङ्क्रमणको जोखिममा अग्रपङ्क्तिमा रहेर काम गर्नुभएकोमा धन्यवाद भन्दै यो भित्रको समस्या उजागर गर्नका निमित्त हाम्रो प्रयत्नमा एकजना एम्बुलेन्स चालक जोडिनु भएको छ र उहाँ आफ्नो नाम गोप्य राख्न चाहनुभएको छ। उहाँ आफ्नो नाम गोप्य राख्न चाहनुभएको कारणले म उहाँको नाम सोध्दिनँ र उहाँको अनुभवको आधारमा नेपालमा एम्बुलेन्स सेवाभित्र रहेका राम्रा र नराम्रा पक्षको बारेमा कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। म तपाईँको नाम सोध्दिनँ, तपाईँले मलाई नाम नसोधिदिनको लागि आग्रह गर्नुभएको छ। ल भन्नुहोस् त, तपाईँ त एम्बुलेन्स चालक होइन, लामो समय एम्बुलेन्स चालकको रूपमा काम गर्नुभयो। अब यसका राम्रा पक्ष, एम्बुलेन्सका राम्रा पक्ष त हामीले देखेका छौँ। तत्काल बिरामीको उद्धार गर्ने, कोरोना सङ्क्रमणको जोखिममा पनि जसरी यहाँहरूले काम गर्नुभएको छ यसको लागि नमन। यो भित्र हुने विकृति के छन् त्यसको लागि अन्त्य गर्ने आग्रहसहित तपाईँले त्यहाँभित्रका विकृति भन्नुभएको छ, कृपया एक एक गरेर भन्नुहोस् त। सर, अब एम्बुलेन्स भन्ने चिज चाहिँ कस्तो भनेदेखि तपाईँ हामी सम्पूर्ण चाहिँ गरिब धनी सम्पूर्ण आम नेपाली अथवा विदेशी जुनसुकै व्यक्तिले परेको बेलामा परिचालन गर्ने अति इमर्जेन्सी वाहन हो। त्यसकारण हामीले जुनसुकै अवस्थामा पनि जुनसुकै रोग लाग्यो व्यक्ति अथवा चाहिँ वृद्ध अथवा चाहिँ महिला पुरुष जुनसुकै भए पनि पहिलो चरणमा हस्पिटल पुर्याउने दायित्व भने हामी एम्बुलेन्स चालक हो। त्यसकारण हामी फ्रन्ट मोर्चामा बसेर बिरामीको अवस्था हेरिकन एकदम हो त्यो त मैले पनि भने, ल तपाईँले मलाई भनिदिनु पर्यो त्यो भित्रका विकृत पक्ष के हुन्। सर, अनि त्यसकारण त्यसरी गर्ने हाम्रो यो संस्था हो। तर दुर्भाग्यपूर्ण चाहिँ अहिले यसो विचार गरेर ल्याउँदाखेरि अहिले दुर्भाग्यपूर्ण के भइरहेछ भनेदेखि हजुरको अहिले 8औं वर्ष अगाडिदेखि यसो विचार गर्दै ल्याउँदाखेरि तपाईँको चाहिँ अलिकति एम्बुलेन्सको चाहिँ नेपाल सरकारको भन्सार छुटबाट ल्याएको गाडी एउटा सेवा संस्थाको विशुद्ध मुनाफारहित भई चलाउनु पर्नेमा मनोमानी रूपबाट चाहिँ भाडा असुल गर्ने अनि त्यहाँबाट चाहिँ पीर मर्काउँ परेहरूको चाहिँ बिरामीलाई अवस्था हेरेर लिनुपर्ने ठाउँमा नेपाल सरकारको अथवा चाहिँ भनौँ कुनै एम्बुलेन्स राख्ने संस्थाबाट चाहिँ तपाईँको यो भाडाहरू डिल गर्ने र भाडा डिल गर्दाखेरि तपाईँको भाडाको ट्याक्सी भन्दा बढी चर्को भाडा लिएर चाहिँ
बिरामीहरू ओसार पसार गर्ने विकृति एउटा थियो। अर्को 2 नम्बरको विकृति भनेको तपाईँको जति पनि काठमाडौँभित्र हाम्रो चाहिँ यो काठमाडौँ भित्र अधिराज्यबाट चाहिँ जति पनि बिमारी हाम्रो चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारतिरैबाट चाहिँ आउने बिमारीले तपाईँको चाहिँ काठमाडौँ भित्रिउने ठुल्ठुलो हस्पिटल त काठमाडौँभित्र छ, अरू ठाउँ बाहिरभन्दा। त्यसकारण काठमाडौँ भित्रेर उपचार गरिसकेपछि कुनै निको भएर गाडीमा बसमा फर्किन्छन्, कुनै आफ्नो गाडीमा फर्किन्छन् भने कुनै चाहिँ तपाईँको चाहिँ फर्किने बेलामा चाहिँ एम्बुलेन्स नै चाहिने, सुतेर जानुपर्ने, कुनैले चाहिँ तपाईँको आइसियुबाट निकालेर अब तपाईँको चाहिँ बिमारी बाँच्दैन, अब उपचार गरेर फाइदा छैन, फर्काउनुहोस् लैजानुहोस् भनेर डाक्टरबाट कुनै जुनसुकै हस्पिटलबाट रिफर भएर डिस्चार्ज गरेर जाने अवस्थामा बाहिर जाने बिमारीहरूको हकमा तपाईँको चाहिँ के भइरहेको देखिरहेको छ भनेदेखि भाडा काठमाडौँको लिने अनि त्यहाँबाट भाडा मोलतोल गर्ने काठमाडौँको लिने अनि त्यसपछि तपाईँको आफू नजाने उतैबाट आगो फर्केको गाडीलाई यसो गर्ने। तपाईँले भन्नुभयो अहिले सरकारबाट 79% भन्सार छुट लिएर कर छुट लिएर किनिएका एम्बुलेन्सहरू पुरै नाफामूलक सेवामूलक होइन कि नाफामूलक ट्याक्सीले भन्दा महँगो भाडा लिने नम्बर 1 होइन त। अर्को तपाईँले भन्न खोज्नु भएको सब समेत बेच्ने भन्नुहोस् न। उदाहरणका लागि काठमाडौँबाट चितवन, म अझै स्पष्ट बनाइदिन्छु है तपाईँले भन्न खोज्नु भएको कुरा है। काठमाडौँबाट चितवन सब लानु छ मानिलिउँ अथवा बिरामी लानु छ मानिलिउँ, अहिले त सब पनि एम्बुलेन्समा लाने गरिएको छ है सब वाहनको अभावका कारणले। अनि गर्ने के भने काठमाडौँसम्म चितवनसम्म जानु पर्यो, चितवनबाट फेरि रित्तै फर्काउनु पर्यो भनेर दोहोरो भाडा माग्ने ती एकदम कठिनाइमा परेका व्यक्तिसँग है दोहोरो भाडा। उदाहरणको लागि काठमाडौँबाट चितवन सब लानु पर्यो भने काठमाडौँबाट चितवन लगेको र चितवनबाट रित्तै फर्केको भाडा माग्ने। तर गर्ने चाहिँ के हो भने चितवनबाट काठमाडौँ आएको कुनै एम्बुलेन्ससँग सम्पर्क गरेर त्यो रित्तै फर्कन लागेको चितवनबाट बिरामी ल्याएको एम्बुलेन्समै पठाइदिने र यहाँ दुःख पाएको मान्छेसँग अझै शोषण गर्ने लुट्ने होइन त यो भने होइन त। अनि अस्पतालसँग मिलेर दलाली गर्ने उता जाने गाडीले भाडामा पठाउने दलाली गर्ने अनि यता बाँकी बसेको पैसा आफ्नो खल्तीमा झम गरेर हाल्ने हो। त्यसै गरी चाहिँ 50% डिस्काउन्ट गरेर चाहिँ आपद विपद परेको चाहिँ जनतालाई सर्वसाधारणलाई यदि सेवा गर्नु छ भनेदेखि तपाईँको 1 रुपियाँ नखाइकन चाहिँ तपाईँको 10,000 को रेटमा पठाउँदैछ 5,000 मा पठाइदियोस् न। त्यो होइन त एकदम मानवीयको चाहिँ। अनि तपाईँले त कति वर्ष एम्बुलेन्स चलाउनु भयो त? मैले 10-12 वर्ष जति भयो सर। अनि तपाईँले पनि यति यस्तै त गर्नुभयो होला नि भनेर शङ्का गरेँ भने म सत्य हुन्छु? होइन यो त भनेको नि मैले सर यो त अब अफिसबाट संस्थाबाट चाहिँ डिल गरेर आउँछ, हामीले डिल गर्नु पाउँदैन। ए हजुर। अनि त्यहाँबाट चाहिँ उहाँहरूको आदेश अनुसार चल्ने हो। फलाउन जाऊ यदि लिऊ, देखान जाऊ यदि लिऊ भन्ने हो। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ उहाँहरूले टोकियो बमोजिमको चाहिँ पैसा लिने हो। के गरी टोकियो बमोजिम पैसा लिएन र पैसा भाडा बढी भयो भने अफिसबाट चाहिँ हामीलाई चाहिँ जो लगेको व्यक्तिले हामीले चाहिँ पैसा घटाएर दियो भनेदेखि अफिसबाट गाली गरिन्छ, तिम्रो तलब कट हुन्छ भन्छ। फेरि फोन गरेर यसो भन्छ सर के गर्ने भनेपछि पैसा जसरी लिएर आऊ भन्छ। हामीले बाध्यता भएर लिनुपर्छ कि सर। ए मानवीयता बिर्सेर पनि पैसा असुल्न थाल्नु पर्यो है? थाल्नु पर्यो, के गर्ने पनि अमानवीय बनाएर छ। अब यसो गर्छु नि त म, त्यसो भने संयुक्त एम्बुलेन्स चालक सङ्घका केन्द्रीय अध्यक्ष नवराज लामिछानेसँग कुराकानी गर्छु है त एकैछिन। यो विकृतिको अन्त्यको लागि के गर्न सकिन्छ है त कृपया केन्द्रीय अध्यक्ष संयुक्त एम्बुलेन्स चालक सङ्घ एकैछिन है एकैछिन कुर्नुहोस्। हजुर भन्नुहोस् ल भन्नुहोस् न। अनि त्यसपछिबाट चाहिँ अलिकति चाहिँ हामी चालक मजदुरहरू पनि एकदम श्रम शोषण भइरहेछ। हाम्रो नियुक्ति पत्रहरू पनि छैन। अनि त्यहाँ हाम्रो तलब स्केल पनि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अफिसमा चाहिँ त्यो के भन्छ अफिसमा धुलो बढाएर नि एउटा कुचीकारको सरह पनि छैन। त्यसकारण हामीले पनि अलि मर्कमै परेका छौँ सर। गुनासो त्यही हो। ल सबै कुरा राख्छु नि त म एकछिनपछि भनौँ सर। ल एकछिन सुन्नुहोस् है त। केन्द्रीय अध्यक्ष नवराज लामिछानेलाई कृपया टेलिफोन लगाउँ। श्रम शोषण हुने गरेको, नियुक्ति पत्र दिने नगरेको, अनि एम्बुलेन्सले चाहिँ मनलाग्दी भाडा उठाउने गरेको। नवराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार, म सुशील पाण्डे बोल्दैछु एभेन्यूज खबर टेलिभिजनबाट। तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ है नवराजजी? हजुर सर। हजुर नमस्कार। नमस्कार। ल अब सर्वप्रथम तपाईँहरूले अहिले कोरोनाको सङ्क्रमणको यो घडीमा पनि अग्रपङ्क्तिमा रहेर निभाउनु भएको भूमिकाप्रति सम्मान व्यक्त गर्छु।
हजुर सर धन्यवाद छ हजुर। र अब एम्बुलेन्सभित्र थुप्रै विकृति रहेका कुरा हाम्रो प्रत्यक्ष सम्पर्कमा आएर टेलिफोनमा एकजना दर्शकले जनाइरहनु भएको छ। यस्ता विकृति किन हुने गरेको रहेछ, त्यही भएर यो विकृतिलाई हटाउन पाए एम्बुलेन्स चालकहरूको, एम्बुलेन्स सञ्चालकहरूको कति राम्रो एउटा मर्यादित पेसा हुन्थ्यो होला। म यी विकृतिहरू भन्छु है। भन्सार छुट मजाले पाउने गर्नु भएको छ होइन एम्बुलेन्समा। यहाँहरू अब चलाउने हुनुहुन्छ, हुन त चालक सङ्घ हुनुहुन्छ यहाँहरू, एम्बुलेन्सले मजाले भन्सार छुट लिन्छ होइन? हजुर सर, हजुर हुन्छ सर। तर यो सेवामूलक संस्था हो नि, नाफामूलक होइन नि। होइन सेवामूलक हो सर, यो नाफामूलक हुँदैन। ट्याक्सी भन्दा महँगो किन हो सर? यो चालकहरूको विषयमा हामीले चाहिँ एम्बुलेन्स 40 रुपियाँ प्रति यो किलोमिटर चाहिँ पिच बाटोमा गरेका छौँ। कति बाटोमा चाहिँ 60 रुपियाँ किलोमिटर छ। त्यहाँको चाहिँ जिल्ला जनस्वास्थ्य र जिल्ला सिधै सब अर्थ स्तरमा भाडाको दर निर्धारण हुन्छ सर। त्यहाँ हाम्रो संगठन ट्रेड युनियनले चाहिँ हामीले फ्रीमा पनि एम्बुलेन्स नेपालभरि सेवा दिएको अवस्था छ सर। अब काहीँ कुरा कमी कमजोरी आयो होला त्यो चालकहरूलाई त्रुटि भयो होला, अनि किन तपाईँहरू बिल दिने गर्नुहुन्न अधिकांश समय है? होइन, हामीले बिल दिने चाहिँ हामीले चालकहरूलाई भनेकै छौँ सर। पछाडि गाडीको सिसामा बिल अनिवार्य लिनु भनेर हामीले लेख्यौँ। मैले सिसाको कुरा गरेँ होइन, मैले यथार्थको कुरा गरेँ। अनि सुन्नु न, अब अहिले त एम्बुलेन्सले सब पनि बोकिरहेको छ नि है? तर अहिलेको अवस्थामा यो कोरोनामा एम्बुलेन्स सबमा अलिक बढी नभएको प्रख्यात नहुँदाखेरि हामीले टाढा लान पर्ने अवस्थामा हुँदा हामीलाई समस्याहरू मजबुत छौँ। सुन्नुहोस् न, सबलाई कसरी बेच्नुहुन्छ है? कसरी सब पनि पटक पटक बेचिदिनुहुन्छ एम्बुलेन्सभित्रै यहाँहरूले है? म एउटा उदाहरण दिन्छु। उदाहरणको लागि काठमाडौँबाट चितवन सब लानु पर्यो। अब काठमाडौँबाट चितवन सब लानु पर्यो, चितवनबाट रित्तै फर्कन्छ एम्बुलेन्स भनेर दोहोरो भाडा असुल्ने मृतकका आफन्तसँग। तर चितवनबाट कुन चाहिँ एम्बुलेन्स आउँदैछ तपाईँहरूको सम्पर्कमा हुन्छ र चितवनबाट बिरामी लिएर आएको कुनै एम्बुलेन्ससँग सम्पर्क गर्ने र त्यो रित्तै फर्कनेवाला एम्बुलेन्समा पठाइदिने, आधी पैसा आफ्नै खल्तीमा हाल्ने, कति राम्रो व्यवसाय है यहाँ? ए सर, यो हजुरहरूले भन्नुभएको एकदम ठिक हो। एम्बुलेन्सले गलत गर्छ भने हामीले पटक पटक भनेका पनि छौँ। हामी भाषामा सङ्घ भाषामा त्यो त्रुटि आएको छ भने हामी कारवाही पनि गर्छौँ सर। संविधान निकायलाई हामीले चाहिँ पहिला हाम्रो सकुल थापा अहिले डिआई साहब हुनुहुन्छ, उहाँ अपराध महाशाखा हुँदा मैले जानकारी पनि गराएको थिएँ यो एम्बुलेन्सको चाहिँ दलाली पर्चा अन्त्य गर्नु पर्यो भनेर। अहिले हाम्रो रिटायर हुनुभयो सर्वेन्द्र खनाल आइजी साहब, उहाँ अपराध महाशाखा हुँदा मैले उहाँलाई पटक पटक हाम्रो संगठनको लेटर मार्फत यसलाई अनुसन्धान गरेर यसलाई कारवाही गर्नु पर्यो भनेर पनि हामीले भनेका छौँ सर। हाम्रो ट्रेड युनियन कुनै कमी कमजोरी चालक जनतालाई चाहिँ सेवा र लुटमार होइन, त्यो हस्पिटलको चाहिँ गाडीले कोर्डिनेसन गर्दा 2-4 चालकले गर्दा हामी आज 99% सेवा गर्ने चालकहरूलाई अवस्था चाहिँ आरोप लागेको त्यो त्रुटिलाई हामी स्वीकार छौँ। अब हेर्नुहोस् न, एम्बुलेन्स चालकलाई फेरि नमन गर्दै त्यहाँभित्रको अर्को विकृति, अस्पतालसँग समन्वय गरेर, अस्पतालका विभिन्न तहका व्यक्तिहरूसँग समन्वय गरेर त्यही अस्पतालमा पुर्याइदिए बापत कमिसन असुल्ने तपाईँहरूको अर्को धन्दा के गरे यो? सर, यो हाम्रो ट्रेड युनियनको धन्दा भन्दा पनि सरलाई मैले सुशील सरको कार्यक्रम त म धेरैचोटि आउन खोजेँ, मैले सम्पर्क पाउन सकेको थिइनँ। एम्बुलेन्सलाई कमिसन भन्दा पनि एउटा चालक चाहिँ एउटा देखिएको छ सर। यो भित्र त यहाँबाट चितवनबाट पठाउने हस्पिटलहरू, टिचिङ हस्पिटलका डक्टरहरू सबैको चाहिँ विविध विषयमा चाहिँ यसलाई छलफल एउटा चालक मात्रै छैन सर। यो त एउटा सञ्जाल पुरा चाहिँ हस्पिटलको मार्केटिङ गर्ने व्यक्ति नै यसमा चाहिँ यो दलालीगिरीमा सर। तपाईँलाई म उदाहरण दिन्छु। चितवनमा आजभन्दा 1 वर्ष लगभग 6-7 महिना पहिला चाहिँ हाम्रो धनबहादुर सर र युनिभर्सिटी साहब हुँदाखेरि काठमाडौँको नेसनल सिटी हस्पिटलले चाहिँ एउटा खाजा खाने कार्यक्रम खाना खानी राख्नु हुँदा मैले उहाँलाई यो हस्पिटललाई चाहिँ नियन्त्रणमा लिनु पर्यो। उहाँले चालकलाई प्रब्लम देखाउन आउनु भएन, मैले स्वयं भनेको छु सर। अन्नपूर्ण पत्रिकामा 2070 सालमा न्युज दिएको व्यक्ति पनि हाम्रै। अब मैले नमराजजीसँग बुझ्न खोजेको चाहिँ यहाँहरूले गर्नुभएको योगदानप्रति फेरि सम्मान र उच्च प्रशंसा गर्दै यो विकृति हटाउनै नसक्ने विकृति त होइन होला, सेवा भाव भएका व्यक्तिहरूको प्रवेश गराउँ यसरी होइन। र अहिले एम्बुलेन्स चालकहरूलाई नियुक्ति पत्र नदिने अनि दिएको तलब भत्ता पनि पटक्कै पुग्ने गरी नदिने यो परिस्थितिको सिर्जना किन भइरहेछ? सर, हामीले ट्रेड युनियनले श्रम ऐन अनुसारले तलब भत्ता दिनु पर्छ भनेर आज एउटा एम्बुलेन्स चालकले 5,000 रुपियाँमा कोरोनाको सर 99% हामी आज कोरोनामा पनि यो राज्यले अवहेलित र हामीले एउटा सेवा दिएको छँदैछौँ। त्यो हुँदा पनि त्रुटि एउटा चाहिँ यो कमिसन, यो भाडा बढी, यो हामी आफैमा चाहिँ राजमा हामीले कुनै गाडीले भाडा बढी लिएको थाहा पायौँ भने हामी उहाँलाई चाहिँ कारवाही गर्छौँ र त्यो एम्बुलेन्सलाई चाहिँ संस्थालाई बोलाएर हामीले चाहिँ एउटा चालकलाई निकाल्ने, एउटा जरिमाना स्वरूप त्यो एम्बुलेन्स चालकलाई चाहिँ 3 महिना 4 महिना गाडीमा नदिने हामीले त्यो ट्रिटमेन्टले गरेका छौँ। काठमाडौँमा चाहिँ यसलाई अलिकति चाहिँ हामीले गर्न सक्यौँ।
हामीलाई चाहिँ त्यहाँकोबाट चाहिँ सूचना प्रभाव हो यो गाडीले मगो लिएको छ। ल नवराजजी, अब यसो गरौँ न, हामीले उठाएका यी विकृति र तपाईँले स्वीकार गरेका यी खालका विकृतिको अन्त्य गर्न के गर्नुपर्छ? हामी नागरिक समाज, पत्रकार साथीहरू, सम्बन्धित निकायहरूले यो चिजमा ध्यान दिएर यसलाई अलिकति फलोअप गरौँ। हामी तयार छौँ। एम्बुलेन्सले दिएका सकारात्मक योगदानप्रति सम्मान व्यक्त गरिरहेका छौँ, गरिरहनेछौँ र यो भित्रको विकृति अन्त्य गर्नका लागि हामी के गर्नुपर्छ? खबरकर्मीको नाताले गर्छौँ। नवराजजी, पहल लिनुहोस् तपाईँ, है त? हामी लिन्छौँ, गर्छौँ र सरलाई पनि म एउटा दुई शब्द हामीले चाहिँ बोल्ने एउटा समय दिनुभयो। हाम्रो चालकहरूको विषयमा कुरा उठाइदिनुभयो। हामी सुशीलजी तपाईँको कार्यक्रम मार्फत भन्छौँ, हामी के चिजमा तयार हुनुपर्छ हजुरले भन्नुहोस्। हामी त्यो विकृति अन्त्य गर्न चाहिँ हामी पनि छौँ। हामीलाई यो विकृति राखेर हामी चाहिँ हामीले भन्यौँ विकृति थुप्रै छन्, सब बेचिने कुरा छ, दलालीका कुरा छन्, थुप्रै विकृति छन् नवराजी अन्त्यको लागि। म हजुरले समय दिनुभएछ भने पुरै टाढा बताउँछु तपाईँलाई। काठमाडौँको यो अपराधीहरू दलालहरूलाई हामीले पनि 2-4 जनालाई पहिचान गरेका छौँ। यी सम्बन्धित निकायले कारवाही गर्न चाहन्छ भने 1, 2, 3, 4, 5 भनेर चाहिँ मैले नाम भनेर तपाईँ त्यो कार्यक्रममा तपाईँ हामी बसौँ। बसौँ नवराजजी, भोलि नै अनौपचारिक रूपमा बसौँ र भोलि बेलुकाको कार्यक्रममै हाम्रा दर्शकहरूलाई देखाएर एम्बुलेन्सलाई विकृति मुक्त बनाउने पहल गरौँ। भोलि नै तपाईँलाई निमन्त्रणा छ हाम्रो केन्द्रीय कार्यालयमा आउनु होला, है त? म चितवन छु सर। मैले भोलि सकेसम्म नम्बर अनुकूल मिलाएर हजुरको नम्बर मसँग छ। म हजुरसँग बस्दै विकृति अन्त्य गर्न हामी चाहन्छौँ। ल हुन्छ नवराजी, धेरै धन्यवाद। हस् नवराजी, म उहाँसँग कुराकानी गर्छु जो गोप्य नाम राखिरहनु भएको छ, एम्बुलेन्स चालक हुनुहुन्छ। हजुर, मलाई सुनिरहनु भएको छ? ल, तपाईँले उठाउनुभएका यी समस्या समाधान गर्नका लागि नवराज लामिछानेजीले सबैको पहलमा गरौँ भन्नुभएको छ। हामी यो विषयलाई पुनः फलोअप गर्छौँ र तपाईँले उठाउनुभएका चालकको अधिकारको कुरा, आर्थिक शोषणको अन्त्य गर्नुपर्ने कुरा, नियुक्ति पत्रका लगायत सब बेचिने र दलाली गर्ने कुरा, यी सम्पूर्ण विकृतिको अन्त्यको लागि हामी पहल गर्छौँ, है त? अनि सर यो छ नि फेरि यो के भन्छ, यो जति पनि चाहिँ यो भन्सार छोटो गाडीहरू ल्याएर एकदम बढी पैसा कमाएर चाहिँ यो मनोमानी ढङ्ग गर्नेहरूले चाहिँ उनीहरूले विधान हिजो एमुले झिक्ने बेलामा जुन विधान बुझाएको छ नि नेपाल सरकारलाई, त्यो विधान अनुसार उनीहरूले चाहिँ कुन कुन ठाउँमा कति सेवा गर्यो, कति ठाउँमा चाहिँ कति उनीहरूले चाहिँ बुझेँ। मैले तपाईँले भनेको कुरो बुझेँ। नेपाली जनताको तिरेको करबाट, राजस्वबाट कर छुट पाउँछन् सरकारबाट एम्बुलेन्स किन्दाखेरि, अनि जनतालाई दिनुपर्ने सेवामा चाहिँ लुट्छन्। यो त अन्त्य गरेरै छाड्छौँ हामी, चिन्ता नगर्नुहोस् न। ढिलो चाँडो मात्रै हो, अन्त्य हुन्छ एम्बुलेन्सको विकृति, है त? हुन्छ, धेरै धन्यवाद छ। एम्बुलेन्सको विकृतिको अन्त्यको निमित्त हामीले गरेको पहल, यसलाई हामी फलोअप गर्छौँ र एम्बुलेन्सलाई विकृति रहित बनाएर छाड्छौँ। हामी छौँ सेवा, सहयोग र सद्भावको 119औं दिन। कोरोना कहर हेभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको 119 दिन कोरोना कहर न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी छौँ यतिखेर यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा लागिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूले राख्नुभएका खाद्यान्न र ग्यास सम्बन्धी समस्या हामी अनौपचारिक ढङ्गबाटै समस्याको समाधान गरिरहेका छौँ। यसै सिलसिलामा कृष्ण प्रणामी समाजले हाम्रो मार्फत गएका समस्या समाधान गर्ने पहलमा आज कृष्ण प्रणामी समाजका अरुण पाण्डेबाट माया सुनवार तारकेश्वरमा खाद्यान्न पुर्याइएको छ। सरस्वती पाण्डे शेषमतीमा खाद्यान्न र ग्यास सहित रु 2000 सहयोग भएको छ। इच्छाराम केसी र धननाथ लुइटेलबाट हरिमाया गौतम र शोभा गौतम कोटेश्वरमा खाद्यान्न सहयोग भएको छ। भोला दालबाट इन्दिरा कार्की घट्टीकुलामा खाद्यान्न र ग्यास सहयोग भएको छ। त्यसै गरी अन्य थुप्रै समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले लागिरहनु भएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका हाम्रा सहयोगी हातहरूले थुप्रै ठाउँमा सहयोग गर्नुभएको छ। म ती विस्तृत विवरण आज मात्रै राखेर सायद भ्याउँदिनँ। आज थुप्रै भक्तपुरकी रोजिना पाण्डेलाई खाद्यान्न र ग्यास, थापादलीका एक बहादुर थापालाई खाद्यान्न, त्यसै गरी मैती देवीका पुष्पा ढकाल, लाल बहादुर ढकाल र तीर्था बस्नेलाई खाद्यान्न वितरण गरिएको छ। हाम्रो अभियान मार्फत जडीबुटीकी सबिना कार्कीलाई खाद्यान्न, ग्यास अनि नैकापका समित खत्रीको करङ भाँचिएकोमा ताराबहादुर राणावाटबाट औषधिको व्यवस्था गरिएको छ। कालोपुलका रत्न तण्डुकारबाट नेपाल वर्कसप व्यवसायी सङ्घबाट हामीलाई सहयोग भएको छ। यसको लागि म विस्तृत विवरण राख्नेछु। त्यसै गरी बाफलकी निशा परियारलाई खाद्यान्न र ग्यास, भोजन गृहका अनि थुप्रै अन्य सहयोगी हातहरूले गर्नुभएका थुप्रै मैले विवरण प्राप्त गरेको छु। एकपछि अर्को गरेर म राख्नेछु। हाम्रा दर्शकहरूलाई स्पष्ट हामी के भनिरहेका छौँ भने खाद्यान्न र ग्यास सम्बन्धी समस्या चाहिँ हामीले अब प्रत्यक्ष लिएर भन्दा पनि अनौपचारिक ढङ्गबाट समस्या समाधानका लागि हामीले हाम्रा सहयोगी हातहरूलाई दायित्व वहन गर्न लगाइरहेका छौँ र उहाँहरू गएर यी समस्या समाधान गरिरहनु भएको छ। यतिखेर भने म कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 8 तिर जान चाहन्छु। त्यहाँ एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ। बाणगङ्गा नगरपालिका वडा नम्बर 8 बोर्ड गाउँ, ज्येष्ठ नागरिक भत्ता, वृद्ध भत्ता नपाएको गुनासो उहाँको छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हजुर नमस्कार। नमस्कार हजुर, यहाँको शुभ नाम भन्न चाहनुहुन्छ या नाम भन्न चाहनुहुन्न? मेरो नाम भनिन।
भवानीनाथ ल ए भनिन भनेको मैले त तपाईँको नाम यो हो भन्ने सुनिरह। ल ठिक छ, ल भन्नुहोस् त त्यसो भए समस्या के छ? हाम्रो बालगङ्गा वडा नम्बर 8 मा बालगङ्गा नगरपालिका वडा नम्बर 8 मा अब हाम्रो 76 साल को एउटा वृद्ध भत्ता एक गुरुको वृद्ध भत्ताले वृद्धहरूले भत्ता नपाएको 135 जना बताइएको छ। 135 जनाले वृद्ध भत्ता पाएनन्। 76 सालको कति महिनाको नपाएको? त्यो 3 महिनाको, पछिल्लो 3 महिनाको। 77 साल लाएपछि पनि कतिजना छन्? लगभग त्यति बराबर हुन पर्छ। 76 साल लाएपछि 77 साल लाएपछि पनि त्यतिजना हुन पर्छ। ठ्याक्कै यति त भन्न सकिएन। त्यो चाहिँ नपाएको हो र त्यो पाउनको लागि प्रत्येक 3-3 महिनामा दिनुपर्ने होइन? हजुर 3-3 महिनामा हो। अब यो कोरोनाको कारणले नदिया हो कि? 3-3 महिना नै 4-4 महिनामा। हजुर, अनि कोरोनाको कारणले नदिया त हो कि के गरे होला? हो, सालमा 3 पल्ट दिइन्छ कि 4-4 महिनाको। हजुर हजुर हजुर। अनि के आयो त तपाईँहरूलाई खबर आएको होला नि त कोरोनाको कारणले गर्दा दिन सकिएन भन्ने छ कि के छ? हजुर, कोरोनाको कारणले गर्दा दिन नसक्या भन्ने छ कि तपाईँले बुझ्नुभयो? ओडामा बुझ्नुभयो के कारणले वृद्ध भत्ता आइरहेको छ? होइन, त्यो कस्तो दिन नपर्यो। अब केही बहाना केही गरेको, अब आएन के हुन गयो। यहाँ स्पष्ट कुरा चाहिँ जवाब नगरेको, अब त्यो स्पष्ट जवाब नगरेको नदिएको त्यो थुप्रै मान्छे छन् त्यहाँ। भनेपछि 8 महिना भएछ होइन? 8 महिना भएछ तपाईँहरूले नपाउने थुप्रै छन्। 8 महिना भएछ तपाईँहरूले वृद्ध भत्ता नपाउनु भएको। त्यसो हुनाले फेरि आउने अर्को किस्तामा पनि त्यही हुन सक्छ भन्ने अब डर। भनेपछि पछिल्लो 8 महिनादेखि वृद्ध भत्ता पाइरहनु भएको छैन? यहाँ पानी परेर 3 बज्यो, म 3 को चाहिँ घरमा नि बस्या, अलिक त्यति बुझ्न सकिनँ। ल एकैछिन है त, हामी कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गुणानिधि भुषालसँग यो समस्या राखि नै हाल्छौँ। कृपया गुणानिधि भुषाललाई टेलिफोन लगाउँ। र तपाईँले जनाएअनुसार 4-4 महिनामा दिनुपर्ने अब पछिल्लो 8 महिनादेखि वृद्ध भत्ता पाउनुभएको रहेनछ यहाँहरूले। 135 जनाभन्दा बढी ज्येष्ठ नागरिकले सरकारले नेपाली जनताबाट उठेको कर, ज्येष्ठ नागरिक जसले वर्तमानलाई योगदान गर्नुभएको छ, यो पुस्तालाई योगदान गर्नुभएको छ, ज्येष्ठ नागरिकलाई सम्मानको लागि, जीवनयापनको लागि दिएको रकम वृद्ध भत्ता किन अड्किएछ त? कहाँ कसरी कसले दुरुपयोग गरिरहेको छ त? वडा अध्यक्ष कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 8 बोर्डगाउँका वडा अध्यक्ष, गाउँको नाम चाहिँ बोर्डगाउँ, यो वडाकै कुरा गर्दैछौँ, गुणानिधि भुषाल उहाँको नाम रहेछ। गुणानिधि भुषालसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृपया मित्रहरूलाई आग्रह गर्छु गुणानिधिजीसँग कुराकानी गर्ने प्रयास गरौँ, किनभने त्यहाँबाट ज्येष्ठ नागरिकले यो समस्या राखिसकेपछि उहाँको कुरा पनि सुनौँ। गुणानिधिजी टेलिफोन उठाउनु होला, हामी तपाईँलाई आग्रह गरिरहेका छौँ। तपाईँ वृद्ध भत्ता पनि बाँड्नुहुन्न, टेलिफोन पनि उठाउनुहुन्न, आखिर गर्न खोजेको के हो? हामी तपाईँलाई सोधिरहेका छौँ। ल टेलिफोन उठाइहाल्नुहोस् त गुणानिधिजी। अब यतिखेर सुत्ने बेला त भएको छैन, तपाईँ फेरि अब त्यहाँको वडा अध्यक्ष मान्छे, 10 बजेको छैन, जनताको सेवा गर्छु, 24 घन्टा म वडा अध्यक्ष हुँ भनेर जनतासँग मत मागेको, हिजो रातारात कुदेर 24 घन्टामा एक छिन पनि नसुतेर तपाईँले त्यसरी चुनाव लडेर जितेको हो। ल गुणानिधिजी, हामी टेलिफोन उठाउन आग्रह गर्छौँ र त्यहाँ रहनुभएका ज्येष्ठ नागरिक जो आफ्नो नाम भन्न चाहिरहनु भएको छैन, नाम नभन्नु पनि अर्को समस्या हो। नाम भन्यो भने तपाईँले त्यहाँ भोलि आँखा तरेर हेर्नेदेखि लिएर पायो भने धाक धम्की पनि दिन सक्नुहुन्छ, त्यस कारण नाम भन्न डराउनु भएको हो। हामी त भनिरहेका छौँ डराउनु पर्दैन। गुणानिधि भुषालसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, उहाँको टेलिफोन उठिरहेको छैन। गुणानिधिजी, तपाईँ वडा अध्यक्ष कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, हामी त्यहाँ तपाईँले ज्येष्ठ नागरिकलाई पाउने वृद्ध भत्ता, नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाट सरकारले प्रदान गरेको वृद्ध भत्ता किन रोकेर राख्नुभयो? हामी यो सोध्न चाहिरहेका छौँ। तपाईँमाथि आरोप छ तपाईँले दुरुपयोग पो गर्नुभयो कि ल्याएर बैङ्कमा राखेर ब्याज पो खान थाल्नुभयो कि जे पनि हुनसक्छ। त्यसकारण हामी तपाईँलाई सोधिरहेका छौँ तपाईँले के गर्नुभयो, लगानी पो गर्नुभयो कि भोलि तपाईँ 2-4 करोड काहीँ लगानी गरेर अनि त्यहाँबाट अन्तबाट बिस्तारै उहाँ वृद्धहरूलाई दिनु पो हुन्छ कि? यो गर्न पाइँदैन नि त वडा अध्यक्षज्यू। समयमै दिनुपर्छ नि, समयमै दिनुपर्छ, समयमा दिनुपर्ने कुरो न तपाईँको पैसा हो यो। नेपाली जनताले पाइ गरे अथवा उहाँहरूले नै हिजो तिरेको कर भनौँ न, उहाँहरूले हिजो तिरेको करबाट आज वृद्ध भत्ता पाउने हो।
गुडानिधय भुषाल तपाईँ टेलिफोन उठाइरहनु भएको छैन, तपाईँलाई छोड्दैनौँ हामी, तपाईँलाई कुनै पनि हालतमा छोड्दैनौँ। म उहाँसँग कुराकानी गर्छु। हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ, हजुर मलाई सुनिरहनु भएको छ? पानी परिरहेको छ, टिनको छानामा मुनि हुनुहुन्छ, तपाईँ मलाई सुन्न सक्नुभएको छैन, तपाईँको वास्तविकता म बुझ्दछु। एकछिन कुराकानी गर्ने प्रयास गरौँ। हजुर आवाज आइरहेको छ, ठुलो पानी परेको आवाज आइरहेको छ। हामी यो विषयलाई फेरि उठाउँछौँ। वृद्ध भत्ता नपाएको हो कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 8मा गुडानिधय भुषाल वडा अध्यक्ष हुनुहुन्छ। त्यहाँ वृद्ध भत्ता नपाएको कुरा त्यहाँ ज्येष्ठ नागरिकले गर्नुभएको छ। हामी यसलाई फलोअप गरेरै छाड्छौँ, समस्याको समाधान गरेरै छाड्छौँ। टेलिफोन उठेन वडा अध्यक्षज्यूको र हामी यो समस्यालाई समाधान गरेरै छाड्छौँ। यस्ता थुप्रै स्थानीय तहमा यस्ता समस्या छन् भने हामीलाई समस्या कृपया राख्नुहोला। र अहिले भने हामी थुप्रै हाम्रा सहयोगी हातहरूले गरेको सहयोगको विवरण हाम्रो दर्शकहरूलाई राख्न चाहन्छौँ। कालो पुल निवासी समाजसेवी रत्न तन्डुकारले हाम्रो अभियानलाई उहाँले निभेको चुलो तथा अन्य थुप्रै सहयोगी अहिले आवश्यक परेको ठाउँमा रु 40,000 सहयोग गर्नुभएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत समाजसेवी रत्न तन्डुकारलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी टोखाकी कलावती पौडेल र गोविन्द पौडेलले हाम्रो अभियानलाई नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत रु 5,005 रुपियाँ सहयोग गर्नुभएको छ। समाजसेवी कलावती पौडेल, गोविन्द पौडेल टोखा निवासी, त्यसै गरी रत्न तन्डुकार, कालोपुलका रत्न तन्डुकार, हामी उहाँलाई आभार धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकबिन त्यसै गरी आज बिहानै हामीलाई एउटा टेलिफोन आयो र त्यहाँ हरिमाया श्रेष्ठ 16 वर्षको हुनुहुँदो रहेछ। हरिमाया श्रेष्ठ, उहाँलाई भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइराखिएको र उपचार गराउँदै गर्दा उहाँलाई आर्थिक अभाव भइसकेपछि उहाँकी आमाले धेरै ठाउँमा चाहेर पसल गएर केही रुपियाँ मागेर उहाँको उपचार गराइरहेको खबर हामीले प्राप्त गरेपछि तत्काल हामीले बुझ्ने प्रयास गऱ्यौँ र हाम्रा सहयोगी हातहरू ताराबहादुर राणाभाटहरू गएर बुझ्नुभयो र हरिमाया श्रेष्ठको उपचारै रोकिने अवस्था सिर्जना भइसकेपछि हामीले आज हाम्रो अभियान मार्फत रु 20,000 लगेर सहयोग गरेका छौँ र थप रकम सहयोगका निमित्त पनि हामी पहल गर्नेछौँ। हरिमाया श्रेष्ठको उपचारका निमित्त कुनै कमी हुने छैन र उहाँलाई अहिले उहाँकी आमाले पसल चाहेर केही रुपियाँ मागेर उपचार गराइरहनु भएको खबर त्यहाँबाट हामीलाई प्राप्त भएको थियो। त्यहाँका एकजना समाजसेवीले हामीलाई टेलिफोन गरेर बताइसकेपछि हामीले यो समस्या समाधानको पहल लियौँ र 16 वर्षकी हरिमाया श्रेष्ठ उहाँ भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराउँदै हुनुहुन्छ। अहिले हामीले रु 20,000 सहयोग तत्काल गरेका छौँ, अस्पतालमा लगेर जम्मा गरेका छौँ र थप रकम पनि समस्या समाधान गर्नका लागि हामी हाम्रो अभियान मार्फत पुर्याउनेछौँ र हरिमाया श्रेष्ठको उपचार गरेरै छाड्नेछौँ। त्यसै गरी हाम्रा झापा स्थित उत्तम राजवंशी हुनुहुन्छ। उत्तम राजवंशीले झापामा रहेर लामो समयदेखि उहाँले हामीसँग सहकार्य गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ। आज उहाँको छोराको जन्मदिन, अहिलेसम्म जम्मा गर्नुभएको यसरी खुत्रुके फुटाउनु भयो उहाँहरूले र यहाँबाट जम्मा भएको रकम रु 8,122 रुपियाँ खुत्रुकेबाट निस्क्यो र यो रकम ती साना बालकले चक्लेट खानमा अथवा अन्य रुपियाँ अन्यमा खर्च गर्दै हुनुहुन्न। उहाँले हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ। सुभाष पासवान हुनुहुन्छ मोरङबाट, हामीले कान्ति बाल अस्पतालमा ल्याएर उपचार गराइरहेका सुभाष पासवानलाई जिन्नत राजवंशी उत्तम राजवंशीका छोरा जिन्नत राजवंशीले आफ्नो 5 वर्षको जन्मदिन, 4 वर्ष पुरा भएर 5 वर्ष लाग्नुभएको छ, जन्मदिनमा अहिलेसम्म सानो थाहा पाएदेखि जम्मा गरेको पैसा हो यो र त्यो पैसामध्ये 8,122 रुपियाँमा सुभाष पासवानलाई रु 3,000 सहयोग गर्ने जिन्नत राजवंशीले इच्छा व्यक्त गर्नुभएको छ र निभेको चुलो बाल्ने अभियानमा बाँकी पैसा खर्च होस् भन्ने उहाँको इच्छा छ। उत्तम राजवंशीका छोरा जिन्नत राजवंशीलाई जन्मदिनको शुभकामना भन्न चाहन्छौँ र जिन्नत, तपाईँले देखाउनु भएको यो एउटा उदाहरण हो। तपाईँले सानो थाहा पाएदेखि बुवा आमाले खुत्रुकेमा जम्मा गर्न राखेको पैसा, तपाईँलाई टिका लाएर प्राप्त भएको पैसा अथवा विभिन्न सांस्कृतिक महोत्सवहरूमा प्राप्त भएको तपाईँले जम्मा गर्नुभएको पैसा आज जन्मदिनको अवसरमा खुत्रुके फुटाएर सुभाष पासवान 8 वर्षको बालक हुनुहुन्छ, तपाईँभन्दा 2-3 वर्ष जेठो, उहाँको अहिले उपचारका निमित्त तपाईँले रु 3,000 र निभेको चुलो बाल्नको लागि तपाईँले बाँकी पैसा सहयोग गर्न चाहनुभएको छ। यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकबिन त्यसै गरी अन्य थुप्रै हाम्रा सहयोगी हातहरूले पनि हामीलाई सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। हामीलाई थुप्रै हिजो अस्तिबाटै थुप्रै ठाउँबाट हामीलाई सहयोगी मनहरूले गर्नुभएको सहयोग हाम्रा सहयोगी हातहरूले प्राप्त गर्नुभएको छ र त्यो सहयोग मैले यहाँबाट पढ्न छुटाइरहेको छु।
छिटोभन्दा छिटो यो सहयोग पढ्ने म प्रयास गरिरहेको छु। दर्शकबिन गङ्गबु निवासी निरन्तर सहयोग गर्दै आउनुभएका दिपक थापाबाट सप्तरीका अति विपन्न मुसरमा निभेको चुलो बाल्ने अभियानलाई 5005 सहयोग गर्नुभएको छ। दिपक थापालाई हार्दिक धन्यवाद। थापासी निवासी रेवती ठकुरीले आफ्ना स्वर्गीय बुबा टेकबहादुर तथा स्वर्गीय आमा देवी कुमारी ठकुरीको सम्झनामा निभेको चुलो बाल्ने अभियानका निमित्त रु 5555 सहयोग गर्नुभएको छ। हामी उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। बौद्ध निवासी शोभा लामाबाट आफ्ना बुबा छेर्तेन लामाको जन्मदिनको अवसर उपलक्ष्यमा सुत्केरी तथा बच्चाका लागि पौष्टिक आहार निभेको चुलो बाल्ने अभियान र चराचुरुङ्गीलाई खुवाउनका निमित्त रु 13,015 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी पोखराबाट बुबा पितृ ताराबहादुर बस्नेतको सम्झनामा छोरा डिबी बस्नेत, धनबहादुर बस्नेत र आमा जनककुमारी बस्नेतबाट सिवान श्रेष्ठलाई 2005 र निभेको चुलो बाल्नको लागि 2005 सहयोग गर्नुभएको छ। र त्यसै गरी पितृ रामप्रसाद गुरुङ, धनमाया गुरुङ, रेवती माया गुरुङको स्मरणमा छोरी हितकुमारी गुरुङ र 5 दिदी बहिनीबाट 2 जना नातिनीबाट सिवान श्रेष्ठलाई 10,011 रुपियाँ सहयोग भएको छ भने स्वर्गीय टकबहादुरको साथै बाजे बोजेको स्मृतिमा निर्मला गुरुङबाट निभेको चुलो बाल्नको निमित्त 1,000 सहयोग भएको छ। र यस्तै थुप्रै सहयोगको विवरण म राख्नेछु। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कुसुन्तीबाट यशोदा नकर्मी टेलिफोन सम्पर्कमा आउनुभएको छ। यशोदाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। टेलिभिजनको आवाज अलि सानो बनाइदिउँ यशोदाजी, अब कुराकानी गरौँ है। मेरै आवाज सुनिरहेको छु, मलाई भन्नुहोस् त यशोदाजी के छ यहाँको कुरा? मैले चाहिँ नि 10,000 सहयोग गर्न चाहेको होइन। 10,000 यो चाहिँ नि बुढाबुढीहरू अथवा अपाङ्गता भएको व्यक्तिहरू होइन जसलाई चाहिँ नि यसको आवश्यक छ उहाँलाई सहयोग गर्न चाहन्छु। र यहाँको टिभीमा हेरेको हो होइन यो सहयोगबारे। यहाँले गरिरहेको काम एकदम राम्रो लाग्यो होइन, अनि त्यही भएर मैले सहयोग गर्न चाहेको हो। हुन्छ यशोदाजी, हामी धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ यहाँको यो सदासहायताका निमित्त है त। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद छ। दर्शकबिन यतिखेर ज्ञानेश्वर निवासी सविता श्रेष्ठबाट निभेको चुलो बाल्ने अभियानका लागि रु 5,000 सहयोग भएको छ। र इमाडोल निवासी भुवन कुमारी पाण्डेबाट सुवास पासवानका निमित्त उपचारका लागि रु 1,500 र निभेको चुलो बाल्नलाई 4,000 सहयोग भएको छ। हामी भुवन कुमारी पाण्डेलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी पनि पटक पटक सहयोग भएको छ। कृष्ण प्रणामी समाजका भोला दाहालले यसको समन्वय गर्नुभएको छ। यस्तै गरी रूपक मानियाले पनि मलाई थुप्रै एसएमएसहरू पठाउनु भएको छ, उहाँले गर्नुभएको म यो राख्नेछु। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बानेश्वरबाट नारायण ओझा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर ओझाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुरलाई पनि धन्यवाद छ हजुर, धेरै धेरै धन्यवाद छ। नमस्कार सर, भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर मैले त्यो सुभाष पासाङको लागि 2100 दिनलाई मैले एसएमएस गरेको थिएँ हजुर। सुभाष पासवानका निमित्त रु 2100 दिन चाहनुहुन्छ उपचारका निमित्त? हजुर मैले 2100 भनेको थिएँ, अनि अर्को म निभेको चुलो अथवा अरूको लागि चाहिँ 3,000 अर्को थपेर 5100 दिन्छु सर म। 5100 रुपियाँ 2100 सुभाष पासवानलाई, निभेको चुलोलाई 3,000 भन्नुभयो। 3,000 रुपियाँ अर्को एक्स्ट्रा जसलाई खर्च गरे पनि हजुरलाई म चाहिँ अर्को 3,000 थप्छु हजुर। हुन्छ, हाम्रा सहयोगी हातहरू आउनुहुनेछ। हजुरले दिनुभएको पैसा हामीले लिने होइन, हाम्रा सहयोगी हातहरूले आवश्यकता परेको ठाउँमा दिनुहुनेछ है त। अनि हाम्रो त्यो 2100 चाहिँ मेरो छोरीको टिफिनको काटेर मैले दिएको हजुर। छोरीको नाम भन्नुहोस् त? प्रकृति ओझा हजुर। प्रकृति ओझालाई धेरै धेरै धन्यवाद छ। कति कक्षामा पढ्दै हुनुहुन्छ? अहिले 5 मा पढ्छन्, यी छिन् हजुर मसँगै। ल उहाँलाई धेरै धेरै धन्यवाद। एकैछिन कुराकानी गरिहाल्यौँ। प्रकृतिजी ल नमस्ते सर। नमस्कार प्रकृतिजी, नमस्कार। तपाईँले जुन सहयोग गर्नुभएको छ, टिफिन खर्च काटेर तपाईँले ठुलो सन्देश दिनुभएको छ, धन्यवाद भन्न चाहन्छौँ हामी है प्रकृतिजी। हस्, धेरै धेरै धन्यवाद छ प्रकृतिजीलाई। त्यसै गरी नारायण ओझालाई। दर्शकबिन रूपक बानियाले मलाई एउटा सन्देश पठाउनु भएको छ। सुर्खेत वीरेन्द्रनगर नगरपालिका 7 स्थायी घर भई हाल नयाँ बस्ती निवासी आदित्य पाण्डेको परिवारलाई खाद्यान्न सहयोग भएको छ। मकवानपुर हेटौँडा 4 स्थायी घर भई हाल कुमारीगाल बौद्ध निवासी बाबु तामाङको परिवारलाई खाद्यान्न सहयोग भएको छ। चितवन स्थायी घर भई हाल नयाँ बस्ती निवासी मदन सुनवारको परिवारलाई खाद्यान्न सहयोग भएको छ। धरान स्थायी घर भई हाल माकलबारी गोकर्ण निवासी मिनबहादुर मगरको परिवारलाई पनि हाम्रो अभियान मार्फत रूपक बानियाले सहयोग गर्नुभएको छ। डाक्टर तेज रोगका सारा चर्चबाट बाढी पीडित
प्रभावित प्रभावितलाई रु 10,000 बराबर खाद्यान्न सहयोग भएको छ। उहाँको लागि धन्यवाद भन्न चाहन्छौँ। र काभ्रे प्लान्चोक बनेवा निवासी लक्ष्मण थापाबाट बाढी पीडितलाई रु 5,000 सहयोग भएको छ। रूपक बानिया मार्फत हाम्रो अभियान मार्फत रूपक बानियाको समन्वयमा हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँले देखाउनु भएको यो सदा सहायताका निमित्त धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, एउटा समस्या थियो हिजोदेखि आइरहेको समय अभावका कारणले राख्न सकेनौँ। बोर्डिङ स्कुलले तलब नदिएर अलपत्र पारेर उल्टै धाक धम्की लगाउने गरेको यो समस्या भोलि हामी प्राथमिकतामा राखेर समस्या समाधानको पहलका निमित्त सम्बन्धित व्यक्तिलाई जोडेर र पीडकलाई पनि जोड्नेछौँ र पीडितलाई पनि जोड्नेछौँ र समस्या समाधानको पहलमा हामी लाग्नेछौँ। हाम्रो यो अभियान सेवा सहयोग र सद्भावको 119औं दिन कोरोना कहर हेभी न्युज पहल यहाँहरूको समस्या सुनेर समस्या समाधानमा सक्रियतापूर्वक प्रभावकारी ढङ्गबाट लागिरहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने कोरोना कहर हेभी न्युज पहल र खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।